जनअपेक्षा अनुरूपको समृद्धि ल्याउन विकास, शान्ति र व्यवस्थालाई बलियो बनाउनु पर्ने भन्दै सबैले त्यसका लागि संकल्प गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय सहमतिको नयाँ वातावरण बनेको प्रधानमन्त्री प्रचण्डको जिकिर। बालकुमारी घटना लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइन हुन सक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अनुमान। शेरबहादुर जी मेरो र केपी ओलीको फोटो राखेर यिनलाई गोली ठोकेर टाउको काटेदेखि म 20 लाख दिन्छु भन्ने प्रचार भइरहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आपत्ति। नेपालमा लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र मात्रै हो भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको जिकिर। सेरेमोनियल राजा रामचन्द्रजी छँदैछन्, फेरि कस्तो राजा ल्याउनु खोजेको को चाहिँ राजा भन्दै नेपाली कंग्रेसको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यङ्ग्य। मन्त्री त्यो हुलमा गाडी लिएर किन जानु पर्यो भन्दै बालकुमारी घटनामा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न। म कंग्रेसभित्र कुनै तरङ्ग ल्याउने पक्षमा छैन भन्दै एमाले अध्यक्ष ओलीको जिकिर। 250 वर्षसम्म जनतालाई चुसेर गरिब बनाउने राजतन्त्र फर्किन नदिने ओलीको दाबी। बालकुमारी घटनामा मन्त्री ज्वाला सूचनाको अभावमा फस्न पुगेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्पष्टीकरण। विदेशमा गई परिवार पाल्छु भन्ने 2 युवालाई गृह प्रशासनले हत्या गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। भिड देखेपछि मन्त्रीज्यू किन रोकिनु भएन आश्चर्य लागेको छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। राज्य व्यवस्था समितिको बैठकमा बालवाला गृहमन्त्री नारायण काजी श्रेष्ठ पूर्व गृहमन्त्री रवि लामिछानेको जुहारी चल्यो। रविलाई गृहमन्त्रीको जवाब खुट्टा उचाले पनि समाइन्छ। बालकुमारी सडक अवरोध भएको कुरा सुरक्षा निकायले जानकारी नगराएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गुनासो। बालकुमारीमा भौतिक मन्त्रीको लापरवाहीले दुर्घटना भएको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको आरोप। माइतीगरको निषेधाज्ञा तत्काल हटाउन सरकारसँग गगन थापाको माग। युवाहरूको आक्रोशको फाइदा उठाएर धमिलिएको पानीमा माछा टिप्ने खेल भइरहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको जिकिर। नेताहरूबाटै गणतन्त्रलाई खतरा रहेको केसीको दाबी। मान्छे मार्न पाइँदैन, गृहमन्त्रीज्यू तत्काल राजीनामा गर्नुहोस् भन्दै नेकपा एमाले राजेन्द्र कुमार राईले मागे गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा। बालकुमारी घटनाबारे नेपाल प्रहरीका महानिरीक्षक आइजी वसन्त बहादुर कुँवरले भने मन्त्रीज्यूसँगै विवाद भएपछि भिड अनियन्त्रित भयो। श्रम मन्त्री र यातायात मन्त्रीको भूमिकाबारे छानबिन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। बालकुमारी घटनाको अनुसन्धान गर्न शेखर पौडेलको अध्यक्षतामा सरकारले आयोग गठन गर्यो। बालकुमारीमा मारिएकाको परिवारसँग 4 बुँदे सहमति, रोजगारीदेखि शहीद घोषणाको पहलसम्म गरिने। राजतन्त्र राँके भूत मात्रै हो, देशबाट डराउनु पर्दैन भन्दै पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। प्रमुख दलहरूको संयुक्त सरकार बनाउन डाक्टर बाबुराम भट्टराईले गरे प्रस्ताव। नेपाल ऐन संशोधनमा सरकारको आसन फेरिए पनि तरिका नफेरिएको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। जघन्य अपराधलाई माफी दिने गरी सरकारले विधेयक ल्याएको एमालेका प्रमुख सचेतक पदम गिरीको आरोप। संहिताले पूर्णता नपाएका कारण प्रश्न उठेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको टिप्पणी। संसदमा विचाराधीन विधेयक सरकारले बीचमै अपहरण गर्न नमिल्ने कानून मन्त्री धनराज गुरुङको भनाई। सरकार परिवर्तन अत्यन्त आवश्यक रहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। खानेपानी माग्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले बुझाए ज्ञापन पत्र। मेलम्चीको पानी युद्धस्तरमा काठमाडौँवासीलाई वितरण गरियोस् भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालको माग। आफूहरूलाई पक्राउ गरेर सरकारले रङ्ग विभेद गरेको जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतको भनाई। अर्धनग्न प्रदर्शन गर्ने मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी निकट 14 जना प्रहरीको नियन्त्रणमा। अर्ध सैनिक दस्ता बनाउँदै आम जनता पार्टीका प्रभु शाह मौलापुरमा युवालाई दिइदैछ प्रशिक्षण। सर्वोच्च अदालतले माग्यो एमाले नेता टोपबहादुर रायमाझी र सचिव टेकनारायण पाण्डेलाई थुनामा पठाउने उच्च अदालतको आदेश। पूर्व राजा ज्ञानेन्द्र शाहले नाति हृदयेन्द्रलाई छेउमा राख्दा राजावादी सर्कलमा पैदा भयो तरङ्ग। भावी राजा हृदयेन्द्र नै हो भनेर गर्दैछन् प्रचार। राजाको संकेत बुझ्नुपर्छ, यो अर्थपूर्ण छ भन्दै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको भनाई। देशलाई भयावहबाट जोगाउन कठोर कदम चाल्ने राम राज्य परिषदको घोषणा। विद्युत नियमन आयोगले भन्यो 2075 पछि लोड सेडिङ भएको रहेछ भने मात्रै प्रिमियम महसुल लिनु। दिल्लीमा नेपाली युवतीलाई वेश्यावृत्तिमा लगाएको आरोपमा एक दम्पति पक्राउ परे। दाङमा बसको ठक्करबाट विद्यार्थीको जान गयो, विरोधमा सडक बन्द। सम्पत्ति शुद्धिकरण मुद्दामा प्रमोद कुमार जयसवाललाई 8 वर्ष कैद र 1 अर्ब भन्दा बढी बिगो जरिवाना। हत्यामा संलग्न अभियुक्त 30 वर्षपछि पक्राउ परे। बुटवल पाल्पा सडक दैनिक 6 घण्टा बन्द हुँदै फाखेल फर्पिङ सडक खण्ड 2 महिनाका लागि बन्द गरियो। युरो पठाइदिन्छु भन्दै 19.5 लाख रुपियाँ ठगी गर्ने एकजना पक्राउ परे। 1 वर्षमा झण्डै 10,15,000 जना पर्यटक नेपाल आए, सबैभन्दा धेरै भारत र अमेरिकाबाट। डुम्री बजारबाट सम्पर्कविहीन विदेशी पर्यटक 4 दिनपछि घाँसी कुवामा भेटिए। 8.7 अङ्कले घट्यो शेयर बजार। उत्पादन र लगानी समूहमा देखियो आकर्षण। ब्याङ्किङ प्रणालीबाट 10 अर्ब तरलता खिच्दै नेपाल राष्ट्र ब्याङ्क। अर्थतन्त्र असाधारण डेडलक देखियो। औद्योगिक उत्पादनको माग 28.28% ले कमी आएको
नेपाल उद्योग परिसंघको टिप्पणी। डेनमार्ककी महारानी मार्गरेट द्वितीयले गरिन् राजगद्दी परित्यागको घोषणा। जापानमा शक्तिशाली भूकम्पपछि सुनामीको चेतावनी। चुनावका लागि बंगलादेशको सुरक्षा व्यवस्था कडा पारियो। टर्की प्रहरीद्वारा 189 आइएस संदिग्ध पक्राउ। होर्गेस बन्दरगाहले 2023 मा 3 लाख भन्दा बढी सवारी साधन निर्यात गर्यो। राष्ट्रिय महिला भलिबलको उपाधि विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफले जित्यो। कोशले लगातार चौथो पटक प्रधानमन्त्री कप महिला क्रिकेटको फाइनलमा प्रवेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर कृतिपाल सुवेदीले दिएको हेल्थ टिप्स, गर्भवतीलाई किन दिइन्छ आइरन सकी भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। खास गरी आइरन के हो, आइरन के खानेकुराबाट पाइन्छ, हामीलाई कति आइरनको आवश्यकता हुन्छ, आइरनको कमीले के हुन्छ, अनि आइरन गर्भवतीलाई कहिलेबाट कति आइरन दिन सकिन्छ भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल पुसको 17 गते मंगलबार स्पेसम्म सन् 2024 जनवरी 2 तारिक। आज पुस कृष्ण षष्ठी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। बालकुमारी घटनामा प्रधानमन्त्रीले लोकतन्त्र र गणतन्त्र विरुद्ध डिजाइन भएको भनेर अनुमान गरेको अनि शेरबहादुर आफ्नो र केपी ओलीको फोटो सामाजिक सञ्जालमा राखेर यिनीहरूलाई गोली ठोकेर टाउको काटेदेखि म 20 लाख रुपियाँ दिन्छु भनेर प्रचार भइरहेको भन्दै आपत्ति जनाएको प्रसङ्गबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनअपेक्षा अनुरूपको राष्ट्रिय समृद्धि ल्याउन विकास, शान्ति र व्यवस्थालाई बलियो बनाउनु पर्ने भन्दै सबैले त्यसका लागि संकल्प गर्नुपर्ने बताउनु भएको छ। उहाँले राष्ट्रिय सहमतिको नयाँ वातावरण बनेको भन्दै लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनका लागि सबैको उत्तिकै भूमिका रहने बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारीमा 2 युवकको मृत्यु र मन्त्रीको गाडी जलाइएको प्रकरण लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइन भएको बताउनु भएको छ। नेपाली कांग्रेसले मेलमिलाप दिवसको अवसरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटना लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइनको रूपमा भएको आफूले अनुमान गरेको बताउनु भयो। उहाँले आफूले सम्बन्धित निकायसँग घटनाबारे ब्रिफिङ लिँदा सामान्य नलागेको बताउनु भएको छ। उहाँले सो घटना बाहिर देखिए जस्तो मात्रै नभएको बताउनु भयो। घटनाको अन्तर्यमा अरू नै केही कुरा भएको उहाँको भनाइ छ। उहाँले मृतकका परिवारलाई रोजगारी दिने र शहीद घोषणा गर्ने कुरा राजनैतिक तहमा छलफल भएको बताउनु भयो। उहाँले जनतालाई निराशा बाँडिएको भन्दै देशमा अँध्यारो बाहेक केही नदेखाउनेहरू राष्ट्रवादी हुन नसक्ने बताउनु भयो। उहाँले भन्नुभयो अस्तिको घटनाको कुरा भन्ने हो भने पनि यस्तो त हामी कसैले पूर्वानुमान गर्न सक्ने खालको थिएन। म त्यो दिन पूर्व निर्धारित कार्यक्रममा दोलखामा थिएँ। आउँदा नै मैले थाहा पाएपछि अविलम्ब तुरुन्तै अर्को दिन बिहान घटनाक्रमको ब्रिफिङ लियो। म अहिले सबै भन्न चाहन्न, केही चिज गम्भीर लागेको छ, सामान्य छैन यो। त्यो 2 जना युवाको जस्तो परिवेशमा जसरी हत्या भएको छ, एपिएसमा जे जस्ता गतिविधि भएका छन्, गाडी जलाउने जस्तो गतिविधि भएको छ, यो थिङ्स आर नट वाट दे सिम्स भने जस्तो छ। चिज त्यस्तो छैन जस्तो देखिएको छ, त्यो भित्र अर्कै केही छ भन्ने मैले अनुभूति गरेको छु। यो कहीँ लोकतन्त्र गणतन्त्र विरुद्धको डिजाइन कतै त छैन भन्ने मेरो अहिले कुनै प्रुफ होइन। त्यसै कारण मैले तुरुन्त नै त्योसँग सम्बन्धितलाई निलम्बन गर्ने र उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्छ। यसलाई सामान्य छानबिन समितिले मात्रै पुग्दैन भन्ने निष्कर्ष निकालेर मृतकका परिवारलाई समेत बालुवाटार बोलाएर गम्भीर ढङ्गले समीक्षा गरिएको छ। बिहान मात्र क्याबिनेटबाट हामीले सरकारले गर्नुपर्ने र गर्न सक्ने जति काम तुरुन्तै गरिएको छ। परिवारलाई रोजगारी दिने कुरा, शहीद घोषणाका कुरा छन्, त्यो हामी राजनैतिक तहमा छलफल गर्दैछौँ। सरकारले पहल लिएकै छ नि, चाहे भूकम्प होस् चाहे यस्ता घटनाहरूमा। यो भाष्य के त्यो गाडी जलाउने बेलामा मन्त्रीलाई नै भित्रै जलाउनु पर्थ्यो छोडेछन् भन्ने भाष्य के भाष्य हो यो? आज मैले एउटा न्युज हेरेँ, शेरबहादुरजी मेरो र केपी ओलीको यिनलाई गोली ठोकेर टाउको काटेदेखि म 20 लाख दिन्छु भन्ने प्रचार भइराखेको छ। के भाषा हो यो? के संस्कार हो यो? लोकतन्त्रमा यस्तो हुन्छ र? जनतालाई निराशा बाँड्ने, अँध्यारो देखाउने, अँध्यारो बाहेक देशमा केही छैन भन्ने कोही राष्ट्रवादी हुन सक्दैन। जनतालाई आशा देखाउन सक्नुपर्छ। राजनीतिक नेतृत्वले भएका कमी कमजोरी स्वीकार गर्न पनि आँट गर्नुपर्छ, गरेका राम्रा काम स्थापित गर्न पनि आँट गर्नुपर्छ। हाम्रो अगाडि त्यही जिम्मेवारी छ, उहाँको भनाइ छ। प्रधानमन्त्री
दाहालले सरकारले गरेका राम्रा कामहरूको प्रशंसा गर्न नहिचकिचाउन सत्तारूढ दल नेपाली कांग्रेसका नेता कार्यकर्तालाई अपील गर्नुभयो। उहाँले तीन प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू बीचमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सहमति भएको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपालका राजनीतिक दलका समकालीन नेताहरू कुनै न कुनै रूपमा बीपी कोइरालाका स्कुलिङबाट दीक्षित भएको पनि बताउनुभयो। उहाँले बीपी कोइरालालाई नेपाली राजनीतिको मूर्धन्य व्यक्तित्वको रूपमा चित्रण समेत गर्नुभएको छ। दर्शक महानुभाव, खास गरी बालकुमारी घटना लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइन हुन सक्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुन अनुमान गर्नुभएको छ, सँगसँगै खास गरी अहिले अराजकता बढेको भन्ने उहाँले सङ्केत गर्नुभएको छ। मन्त्रीलाई निकालेछन्, मन्त्रीलाई गाडीभित्रै राखेर जलाउनु पर्छ भन्ने के भाष्य हो। सँगसँगै आफ्नो त्यस्तै केपी शर्मा ओली र शेरबहादुर देउवाको नाम लिएर यिनलाई गोली ठोकेर टाउको काटेदेखि म 20-20 लाख रुपियाँ दिन्छु भन्ने प्रचार भइरहेको भन्दै उहाँले जुन गुनासो गर्नुभएको छ, जुन आपत्ति प्रकट गर्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक गणतन्त्रको विकल्प झै राम्रो लोकतन्त्र भएको बताउनु भएको छ। काठमाडौँमा मेलमिलाप दिवसको अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले लोकतन्त्रको प्रतिस्पर्धी अझै राम्रो लोकतन्त्र मात्र भएको भन्दै यसको विकल्पबारे नसोच्न चेतावनी दिनुभएको छ। उहाँले नेपालमा मेलमिलापको आवश्यकता र औचित्य अझै बढ्दै गएकाले सबै मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। सभापति देउवाले एकअर्काप्रति कडा प्रतिस्पर्धाका बीच नेपालमा राजनीतिक दलहरूबीच मेलमिलाप र एकता हुनु राम्रो पक्ष भएको बताउनु भएको छ। सभापति देउवाले सबै मिलेर एकता कायम गरी मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा राजतन्त्रको बहस आवश्यक नै नभएको बताउनु भएको छ। 48औं राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा नेपाली कांग्रेसले आयोजना गरेको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष ओलीले जनमतै शासक हुने सिद्धान्त पाखण्डी भएको बताउनुभयो। राजतन्त्र सामन्तवादको अवशेष भएको भन्दै उहाँले यदि कहीँ छ भने राजनैतिक कारणले सम्झौता भएर रहेको हुन सक्ने उहाँले बताउनुभयो। नेपालमा पनि 2058मा भएको दरबार हत्याकाण्डकै बेला राजतन्त्र सकिएको उहाँले टिप्पणी गर्नुभयो। दरबार हत्याकाण्डकै बेला सकिएको हो, हामीले त्यति बेला उपयुक्त कदम नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन डमी राजतन्त्र चल्यो ओलीले भन्नुभयो। त्यसले तमासा देखायो अनि हटाउनु पर्यो, संविधान सभाले निर्णय गर्यो उहाँको भनाइ छ। अलि अगाडि भन्नुभयो प्रोग्रेसिभ कुरा बाई मिस्टेक गएको भए फर्काउँथ्यौँ होला, तर त्यो त 250 वर्षसम्म जनतालाई चुसेर गरिब बनाउने अनि त्यसलाई फेरि ल्याउने भन्ने कहीँ हुन्छ? राजनीतिक दार्शनिक सैद्धान्तिक वैचारिक कुनै पनि हिसाबले हुँदैन उहाँको भनाइ छ। अलि राजा चाहिन्छ भन्नेहरूलाई प्रश्न गर्नुभयो। एक थरी मान्छेहरूले राजतन्त्र भयो भने राष्ट्रियता बलियो हुन्छ भन्ने गरेको भन्दै एमाले अध्यक्ष ओलीले प्रश्न गर्नुभयो। सिक्किम राजा सहितको स्वतन्त्र देश थियो, राजा हुँदा देश बस्दो रहेछ उहाँको प्रश्न छ। कस्तो राजा ल्याउन खोजेको? दलहरूलाई जेलमा हाल्ने एकदम तानाशाह बनाउन खोजेको भन्दा पनि होइन भन्ने गरेको ओलीले सुनाउनु भयो। संवैधानिक राजा बनाउन खोजेको भन्दछन् ओलीले भन्नुभयो। सेरिमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त, अनि के गर्छ त्यो राजाले चाहिँ उहाँको प्रश्न छ। ट्वाल हेर्ने बाहेक त केही गर्ने त होइन सेरिमोनियल राजाले, अनि त्यहाँ लगेर राख्ने बित्तिकै के हुन्छ त? राजतन्त्र फर्काउने बहस नै फाल्तु भएको ओलीले बताउनु भयो। एमाले अध्यक्ष ओलीले लोकतन्त्रको लक्ष्यका लागि दलहरू एक रहेको बताउनु भयो। हाम्रो कपाल त्यत्तिकै फुलेको होइन र हामी राजतन्त्र फर्किन दिँदैनौँ ओलीले भन्नुभयो। हामी तानाशाह आउन दिँदैनौँ, यो त खुलम खुला छ उहाँको भनाइ छ। शान्ति सुशासन र विकासका मुद्दासँगै राष्ट्रियताका मुद्दामा पनि दलहरू एक हुनुपर्ने ओलीले बताउनु भयो। मिचिएको जमिन फिर्ता ल्याउनु पर्ने भन्दै ओलीले भन्नुभयो। भारत हाम्रो मित्र हो, मित्र भनेपछि हामीले कुरा गर्न सक्नुपर्छ, हाम्रो मर्का खोलेर भन्नुपर्छ, यो मर्का पार्न पाइँदैन भन्न सक्नुपर्छ, अनि अलिक यो अनकम्फर्टेबल ढङ्गले कुरा गर्छ, हामी कम्फर्टेबल हुने कम्पिटिसन नगरौँ न उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेपाली कांग्रेसको मेलमिलाप दिवसको कार्यक्रममा गएर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले व्यङ्ग्य गर्नुभयो। सेरिमोनियल राजा रामचन्द्रजी हुँदै हुनुहुन्छ, कस्तो राजा ल्याउन खोजेको? त्यो राजाले चाहिँ के गर्छ भन्दै जुन प्रश्न सोध्नु भएको छ। हाम्रो कपाल त्यसै फुलेको होइन, कुनै पनि हालतमा हामीले राजतन्त्र फर्कन दिँदैनौँ भनेर ओलीले जुन जिकिर गर्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग कांग्रेस सन्तुष्ट रहेको भन्दै कटाक्ष गर्नुभयो। मेलमिलाप दिवसको अवसरमा कांग्रेसले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, अहिलेको स्थिति र परिस्थिति, अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको कांग्रेसको तलाउमा मैले एउटा ढुङ्गा फुत्त फालिदिएर तरङ्ग ल्याउने मेरो कुनै इच्छा छैन, त्यसकारण म त्यतापट्टि जान चाहन्न, कुनै अमन चयनमा खलल पार्न चाहन्न, त्यस सीमाभित्र मात्रै म रहन्छु उहाँको भनाइ छ। उहाँले आफूलाई महामन्त्री विश्वप्रकाश शर्माले मेलमिलाप दिवसमा आउन साथ भाटे कारवाही गरेको भन्दै व्यङ्ग्य गर्नुभयो। उहाँले व्यङ्ग्य गर्दै भन्नुभयो, विश्वप्रकाशजीले अर्काको घर किन बनाइस्, कलकत्ता जान गङ्गाको बाटो किन भनिस्, ट्रक नै कुदाउनु पर्ने ठाउँमा पाइपलाइन अम्लेखगञ्जमा किन ल्याइस्, ट्याङ्कर चलाउनु पर्ने ठाउँमा बैलगाडा चलाइराखिया थियो होला कि राजमार्ग किन बनाइस्, ठुला कुरा गर्ने उहाँले आफ्नो प्रचलित शैलीमा लकार्नुभयो। त्यसको पनि म जवाब दिन्न, त्यतापट्टि पनि म जान्न उहाँको भनाइ छ। कांग्रेसका नेताहरू आजको सन्दर्भमा राष्ट्रिय एकता, महत्त्व, सान्दर्भिकता र आजको दिनमा यसलाई कसरी रूपान्तरण गर्नुपर्ने उहाँले बताउनु भएको
भएको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकुमारी हुललाई उत्तेजित बनाएर गोली हानेर मान्छे मारेको टिप्पणी गर्नुभएको छ। मेलमिलाप दिवसको अवसरमा कांग्रेसले आयोजना गरेको कार्यक्रममा बोल्दै आन्दोलन भइरहेको ठाउँमा मन्त्री किन जानु पर्यो भन्दै ओलीले प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, मान्छे किन मार्नु पर्यो? मन्त्री त्यो हुलमा गाडी लिएर किन जानु पर्यो? नगई नहुने त्यहाँ के पर्यो? थुप्रै प्रश्न उठेको छ, त्यसको जवाफ के हो? हुलमा गएर उत्तेजित बनाएर न्यु खोजेर गोली चलाएर मान्छे मारेर गोली मात्रै चलाइएको होइन, बन्दुकले मान्छे खुत्रुकै मर्ने गरी हानेको छ। बालकुमारी घटनामा 2 जनाको मृत्यु भएको थियो। खास गरी अहिले बालकुमारी घटनाको विषयमा सरकारदेखि सामाजिक सञ्जाल र स्थानीय स्तरमा निकै विरोध भइरहेको छ र संसदीय समितिमा पनि यो विषयमा कुरा उठेको छ। दर्शक महानुभाव, यो घटनाप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बालकुमारी घटनामा सूचनाको अभावमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला फस्न पुगेको टिप्पणी गर्नुभएको छ। नेकपा यसका उपमहासचिव समेत रहनुभएका मन्त्री ज्वाला आन्दोलित समूहको भिडमा पुगेकाले सो घटना घटेको चर्चा भइरहेका बेला उहाँको सुप्रतिक्रिया आएको। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसर पारेर नेपाली कांग्रेसले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले घटनास्थल नजिकै पार्टी केन्द्रीय कमिटी बैठकबाट सरकारी कामको सिलसिलामा बाहिर निस्किएका मन्त्री ज्वालाबारे अन्यथा टिप्पणी गरिरहन आवश्यकता बताउनु भएको छ। उहाँले सो घटनालाई आफ्नो पार्टी र सरकारले गम्भीर रूपमा लिएको उल्लेख गर्दै त्यसमा संलग्न दोषीमाथि कडा कारबाही गर्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले त्यस्ता घटना हुन नदिन वैदेशिक रोजगारीमा युवाहरू जानुपर्ने बाध्यताको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष नेपालले सो घटनाका सन्दर्भमा सरोकारवाला सबै निकायले पनि आत्मचिन्तन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले देशमा रोजगारी नपाउँदा विदेशमा गई कमाएर परिवार पाल्छु भन्ने युवाहरूको हत्या गृह प्रशासनले गरेको भन्दै सरकारको विरोध गर्नुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको कमी कमजोरीका कारण बालकुमारीमा 2 जना युवाले ज्यान गुमाउनु परेको जिकिर गर्नुभयो। उहाँले सरकारले 2 युवाहरूको हत्या गरेको आरोप लगाउनुभयो। भुसको थुप्रो मुनि हराएको सियो र गृहमन्त्री र समुद्रमा हराएको टाइटानिक भेटिए पनि सरकार र गृहमन्त्रीमा नैतिकता नभेटिने टिप्पणी गर्नुभएको। उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले झुटो बोलेको कुराबारे के हुन्छ भन्दै प्रश्न समेत गर्नुभयो। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा बिना कारण प्रहरी अधिकारीहरूलाई सरुवा गर्नु, प्रकरणमा मुछिएकाहरूलाई बयान नै नलिनुले गृहमन्त्री राजनैतिक संरक्षणमा रहेको पुष्टि भएको जिकिर समेत गर्नुभएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बालकुमारी घटना प्रकरणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको आगमनका कारण स्थिति असामान्य बनेको बताउनु भएको छ। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले घटनामा एपीएस कार्यालय प्रमुखको भूमिका सकारात्मक नरहेको र सुरक्षा कमजोरी भएको स्वीकार गर्नुभयो। उहाँले गृह मन्त्रालय आन्दोलनको जानकारी भइसकेपछि पनि मन्त्री ज्वाला सोही बाटो भएर आउनुले घटना थप असामान्य बनेको बताउनुभयो। उहाँले मन्त्री ज्वालालाई आन्दोलनकारीहरूसँग सवाल जवाफ गर्नुभएको, त्यसपछि धकेलाधकेल भएको र प्रहरीले गोली चलाएको अवस्था प्रारम्भिक अध्ययनबाट निकालिएको बताउनुभयो। उहाँले फायरिङ पछि मात्रै गाडी जलेको देखिएको बताउनु भएको छ। उहाँले वास्तविक अवस्था पत्ता लगाउनका लागि 3 सदस्यीय आयोग गठन गरेको पनि बताउनु भएको छ। बालकुमारी घटनाबारे छलफल गर्न बोलाइएको राज्य व्यवस्था समितिको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बीच जुवारी चलेको छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका पूर्व गृहमन्त्री रवि लामिछानेले गृहमन्त्रीमाथि गम्भीर आरोपहरू लगाउनु भएको थियो। कुनै समय इमानको राजनीति गर्ने श्रेष्ठ पदको लोभमा रहेको नारायण काजी श्रेष्ठमा रूपान्तरित भएको तथा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्नुभएका प्रहरी अधिकृतहरूको सरुवा गरेको र सुन प्रकरणमा प्रहरीलाई राम्रोसँग काम गर्न नदिएको रवि लामिछानेको आरोप थियो। गृहमन्त्री श्रेष्ठप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभएको पूर्व गृहमन्त्री लामिछाने संविधानको मर्म विपरीत राष्ट्रिय सभामा आएको गृह मन्त्रालयका लागि मरिहत्या गरेको र आफूप्रति प्रतिशोध राखेको आरोप लगाउनुभयो। हामी सरकारमा आउन लाग्यौं, यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्ने कसैले भनिदिएर त्यसमा लाग्नु भयो कि भन्ने मलाई शंका लाग्यो। लामिछानेले गृहमन्त्री श्रेष्ठलाई भन्नुभयो, म र मेरो दल यो रेसमा छैनौं उहाँको भनाइ छ। लामिछाने पछि बोल्नुभएका कांग्रेस महामन्त्री गगन थापाले पूर्व गृहमन्त्रीले बालवाला गृहमन्त्रीमाथि लगाएका आरोप गम्भीर रहेको भन्दै समितिको ध्यान आकर्षण गराउनुभयो। सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका विषयमा लामिछानेले उठाएका प्रश्न गम्भीर भएको भन्दै थापाले भन्नुभएको थियो, यो अब उहाँहरूको निजी विषय रहेन, समितिमा आएपछि गम्भीर भएर हेर्नुपर्छ उहाँको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले जवाफ दिने बेला रासोपा सभापति लामिछाने बैठक छोडेर हिँडिसक्नु भएको थियो। बालकुमारी घटनाबारे बोलेपछि उहाँले भन्नुभयो, केही माननीय ज्यूले अरू कुरा पनि उठाउनु भएको छ, माननीय ज्यूहरूलाई सुनाउँ भने हुनुहुन्न। समितिका सभापति रामहरि खतिवडाले सुनिन्छ भनेपछि रविले उठाएका प्रश्नको जवाफ श्रेष्ठ दिनुभयो। प्रहरीलाई काम गर्न नदिने वातावरण बनाउने गरी हस्तक्षेप गरेको रविको दाबी उहाँले खण्डन गर्नुभयो। म गएपछि बुझ्नु
होला, भोलि पर्सि बुझ्नु होला। आइजी मात्र होइन, एआइजीसँग बुझ्नु होला, डिआइजीसँग बुझ्नु होला, एसएसपीहरूसँग बुझ्नु होला। गृहमन्त्री श्रेष्ठले चुनौतीपूर्ण भाषामा भन्नुभयो, स्वतन्त्र रूपमा सिस्टममा काम गर्ने वातावरण दिएको छ, हस्तक्षेप होइन। बरु काम गर्ने वातावरण दिएन भनेर किन भनिँदैछ भन्ने चाहिँ आफूलाई लागेको उहाँले सुनाउनु भयो। रविले ब्रेक सुमा लकाएर ल्याइएको 60 किलो सुन तस्करी प्रकरणमा प्रहरी परिचालन गरेर नजिकको मान्छेलाई छुट दिने आशा राखेर राजस्वबाट सिआइबीमा ल्याएको आरोप समेत लगाउनु भएको थियो। श्रेष्ठले त्यसको पनि प्रतिवाद गर्नुभयो, उहाँ हुनुहुन्न के भन्ने र श्रेष्ठले भन्नुभयो त्यो माग गर्ने मध्ये उहाँ हो एउटा। यो त सङ्गठित अपराध हो नि, राजस्व अनुसन्धानमा राखेर हुन्छ भनेर माग गर्ने मध्ये एउटा उहाँ हो, उहाँको भनाइ छ। सबै दलहरूले माग गरेपछि प्रधानमन्त्रीकै नेतृत्वमा प्रहरी, राजस्व सबै बसेर अन्तर्देशीय अपराध भएकाले सिआइबीलाई अनुसन्धान गर्न दिने निर्णय लिएको श्रेष्ठले बताउनुभयो। त्यो निर्णय गरेपछि ठिक गर्नुभयो भनेर धन्यवाद दिने मध्ये उहाँ पर्नुहुन्थ्यो। रविको खाली कुर्सी देखाउँदै गृहमन्त्री श्रेष्ठले भन्नुभयो अहिले हुनुहुन्न। रविले विमानस्थल भन्सारका झलकाम अधिकारी सहितका केही व्यक्तिलाई आफूले प्रमाण दिएको तर गृहमन्त्री श्रेष्ठले आफ्नो निकट भएकाले उन्मुक्ति दिएको आरोप लगाउनु भएको थियो। श्रेष्ठले त्यो प्रमाणित गर्न पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई चुनौती दिनुभयो। उहाँले दुईजना व्यक्तिको कुराकानी गर्नुभएको छ। एकजना व्यक्ति उहाँले अस्ति पत्रकार सम्मेलनमा भन्नुभएको छ त्यो व्यक्ति मुद्दामा प्रतिवादी दायर गरेको छ, सिआइबीले र फरार छ, पुलिसले खोजिरहेको छ। गृहमन्त्री श्रेष्ठले भन्नुभयो अर्को व्यक्तिको हकमा सुनकाण्डमा चाहिँ संलग्न देखिएको छैन, त्यसकारण सुनकाण्डमा प्रतिवादी बनाउन सकेन, तर यसको छानबिनको दायरा अरू क्षेत्रमा गर्नुपर्ने हुन्छ होला भनेर सिआइबीले अझै पनि अध्ययन गरिरहेको छ, उहाँको भनाइ छ। आफूले लामिछाने स्वयंलाई सिआइबीका अधिकारीहरू सामुन्ने राखेर समेत कुरा गरेको उहाँले बताउनु भयो। गृहमन्त्री श्रेष्ठले भन्नुभयो सिआइबीलाई पनि उहाँहरू आइजिपी मार्फत कडा निर्देशन दिएको छु, कुनै कुरा थप अनुसन्धान गर्नु पर्यो भने ठिक हुँदैन, उहाँको भनाइ छ। प्रतिशोधको प्रश्नमा पनि गृहमन्त्री श्रेष्ठले पूर्व गृहमन्त्री लामिछानेलाई जवाफ दिनुभयो, म धेरै त भन्दैन, रिएक्टिभ हुने बानी पनि छैन। लामिछानेले पत्रकार सम्मेलन गरेर लगाएको आरोपमा समेत आफूले केही नभनेको भन्दै श्रेष्ठले भन्नुभयो तर प्रिएक्टिभ अभिव्यक्ति हो भनेर सोचियो भने के हुन्छ यो, उहाँको भनाइ छ। मलाई कुनै कुरा मन पर्छ कि क्या हो त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यस कारण गरेको हो भनिदिइहालौँ पो भन्ने लाग्छ कि मान्छेहरूलाई, उहाँले रवितर्फ सङ्केत गर्दै भन्नुभयो। अथवा आफूले पहिला गरेको गल्तीमा कुनै कारणले छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर कल्पना गर्नु भएन, त्यस्तो त हुन्न। दोष छ भने सबैलाई कानुनको दायरामा ल्याइन्छ तर प्रतिशोध शून्य, उहाँको भनाइ छ। कसैलाई कुनै कुरा अभिव्यक्त गरेकै कारण, कुनै कुरा उठाएकै कारण सरकारले कुनै पनि प्रकारको व्यवहार आकर्षित नगर्ने र स्वतन्त्रताको सम्मान गर्ने उहाँले बताउनुभयो। कानुनको सम्मान, निष्पक्षता र दृढतापूर्वक अगाडि बढाउने भन्दै गृहमन्त्री श्रेष्ठले भन्नुभयो केही गर्ला कि भनेर पहिले खुट्टा उचालेपछि म भाग्न पाइन्छ कि भन्ने हुन्न, खुट्टा उचाले पनि समाइन्छ, त्यसो गरे त हुँदैन नि, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी रवि लामिछाने र गृहमन्त्री नारायण काजी श्रेष्ठ र पूर्व गृहमन्त्री रवि लामिछाने बीच संसदीय समितिमा जुवारी चलेको छ र खुट्टा उचाले पनि समाइन्छ भन्दै गृहमन्त्रीले रवि लामिछानेलाई भन्नुभएको छ। खास गरी एकपटकको गल्ती कानुनी रूपमा छुट पाए भन्दैमा सधैँ त्यस्तो हुँदैन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले रवि लामिछानेलाई चेतावनी समेत दिनुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बालकुमारी घटनाको सन्दर्भमा आफूले स्वरूप प्रयोग गर्दा त्यहाँ भइरहेको अवरोधको सम्बन्धमा कुनै सुरक्षा निकायले जानकारी नदिएको प्रष्टीकरण दिनुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्री नारायण काजी श्रेष्ठ, कांग्रेस महामन्त्री गगन थापा, आइजिपी वसन्त कुमार लगायतले प्रदर्शन भइरहेका बेला मन्त्री ज्वालाको आगमनले आन्दोलन उग्र भएको बताएका थिए। संसदीय समितिले उक्त घटनाको सम्बन्धमा मन्त्रीको भूमिकामाथि छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले आफू पार्टी केन्द्रीय कमिटिको बैठकका लागि 3 दिनदेखि बालकुमारी आवाजात गरिरहेको र सो दिन पनि बैठक स्थलबाट निस्किएर मन्त्रालय जाने क्रममा सो घटना भएको बताउनुभयो। आफ्नो सुरक्षा अधिकृतले केन्द्रमा आफूहरू बालकुमारीबाट मन्त्रालय निस्किएको जानकारी गराएको भए पनि प्रहरी केन्द्रबाट बाटोमा अवरोध भएको र त्यो बाटो प्रयोग नगर्ने सम्बन्धमा कुनै जानकारी नआएको प्रस्ट्याउनुभयो। आफूहरू निर्दोष हुँदाहुँदै पनि आरोपित गरिएको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। आफूहरू नै पीडित पक्ष भएको भन्दै सुरक्षाकर्मीको कमजोरीलाई आफूतिर थोपरिएको उहाँको गुनासो रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बालकुमारी घटना भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको लापरवाहीका कारण भएको बताउनु भएको छ। आन्दोलनबारे थाहा हुँदाहुँदै पनि आन्दोलन भइरहेको बाटोबाट सवारी गर्नु लापरवाही भएको उहाँले बताउनुभयो। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले समितिले मन्त्रीको लापरवाहीलाई हेरेर आवश्यक निर्णय लिनुपर्ने बताउनुभयो। उहाँले लापरवाही गर्ने मन्त्रीलाई कारबाही हुनुपर्ने बताउनु भएको छ। उहाँले श्रम मन्त्रालय र गृह मन्त्रालयको पनि कमजोरी रहेको बताउनुभयो। उहाँले साउनदेखिको इपिएसको विषय सरकारले सम्बोधन नगर्नु सरकारको लापरवाही भएको बताउनु भएको छ। महामन्त्री थापाले माइतीघरको निषेधित क्षेत्र तत्काल खारेज गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठसँग आग्रह गर्नुभयो। उहाँले माइतीघरलाई निषेधित क्षेत्र तोक्नुको कुनै औचित्य नरहेको बताउनुभयो। महामन्त्री थापाले बालकुमारी घटनाका परिवारलाई राज्यले उचित क्षतिपूर्ति र उनीहरूको जीवन हेर्ने गरी अगाडि बढ्न सुझाव समेत दिनुभएको छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले युवाहरूको आक्रोशको फाइदा उठाएर धमिलिएको पानीमा माछा टिप्ने खेल भइरहेको बताउनुभयो। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले बालकुमारी घटनालाई सामान्य रूपमा लिन नहुने जिकिर गर्नुभयो। उहाँले विदेशमा नोकरी गर्न जान पाइएन भनेर 30,000 बढी युवाहरू राज्यका विरुद्ध आक्रोशमा आउनु ठूलो घटना भएको बताउनुभयो। सांसद केसीले लोकतन्त्र र गणतन्त्र ल्याएर जनतालाई के दियौं भन्ने बारे समीक्षा गर्न जरुरी भइसकेको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले गृहमन्त्रीको राजीनामा माग गर्नुभएको छ। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद राईले गृहमन्त्रीले राजीनामा दिएर आयोगलाई निष्पक्ष छानबिन गर्न दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले युवाहरूमा देखिएको असन्तुष्टिलाई छलफल गरी समाधान गर्नुपर्ने ठाउँमा गोली हानेर मार्ने कुरा सही नहुने चेतावनी दिनुभयो। उहाँले समस्या सृजना भइसकेपछि गम्भीर रूपमा लिएर समाधान गर्न जानुपर्छ कि गोली हान्नुपर्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले गृहमन्त्री श्रेष्ठले राजीनामा नगरेसम्म आयोगले निष्पक्ष भएर काम गर्न नसक्ने जिकिर गर्नुभयो। सांसद राईले सरकारले सानालाई नभई ठूलालाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवरले भालकुमारी घटनामा त्यति ठूलो मानवीय र भौतिक क्षति हुनुका पछाडि प्रहरी मात्र दोषी नभएको दावी गर्नुभएको छ। उहाँले आक्रोशित भिडले प्रदर्शन गरिरहेका बेला मन्त्रीको सवारी हुनु र मन्त्रीले भिडसँग विवाद गर्नुले पनि परिस्थिति असहज भनेको बताउनुभयो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा महानिरीक्षक कुँवरले प्रहरीसँग सीमित स्रोत साधन र जनशक्ति भएका कारण भिड नियन्त्रणमा समस्या भएको बताउनुभयो। युवाहरू प्रदर्शनमा रहेका बेला नै मन्त्रीको सवारी हुँदा समस्या भयो। मन्त्रीज्यू हिँड्दाखेरि पिएसओले जानकारी लिएर रोड क्लियर छ कि छैन भन्ने कुराको समन्वय हुनुपर्ने थियो। भिडमा आएर गाडी रोकिएपछि मन्त्रीसँग सामान्य विवाद पनि भयो। आइजिपी कुँवरले भन्नुभएको छ त्यसकारण पनि समस्या भयो, नभए त्यति ठूलो क्षति हुने थिएन। उहाँका अनुसार भिड नियन्त्रणका लागि प्रहरीले अश्रु ग्यास 124 सेल, रबर बुलेट र हवाई फायर गरेको थियो। उपयुक्त समयमा प्रहरी र पिएसओ बीच सञ्चार समन्वय नभएको र भिडमा परेपछि प्रहरीले पनि धैर्यता गुमाएको अवस्था देखिएको आइजिपी कुँवरले बताउनुभयो। प्रदर्शनकारीको नेतृत्व केही थिएन, अराजक रूपमा जसले जे पायो त्यही गर्ने अवस्था थियो। झन् ठूलो क्षति नहोस् भनेर नै प्रहरीले पूर्व सतर्कता अपनाएर गोली चलाउन बाध्य भएको स्थिति देखिन्छ उहाँले भन्नुभएको छ। भिडमा कति बेला गोली चल्यो र कति बेला घाइते भएको भन्ने यकिन हुन नसकेको कुँवरले बताउनुभयो। उहाँका अनुसार एपीएस कार्यालयमा युवाहरूको आन्दोलनलाई लक्षित गरेर पहिल्यै 215 नेपाल प्रहरी र 75 जना सशस्त्र प्रहरी खटाइएको जनाइएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले पुसको 13 गते शुक्रबार एपीएस भाषा परीक्षाको विषयलाई लिएर भएको प्रदर्शनमा मृत्यु भएका 2 युवाको परिवारलाई रोजगारी र थप क्षतिपूर्ति दिने नेपाल सरकारलाई निर्देशन दिएको छ। समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, श्रम रोजगार मन्त्रालय, भौतिक पूर्वाधार यातायात मन्त्रालय, घटनाका सम्बन्धित साना कर्मचारीहरू मात्र निलम्बन गर्ने र अरू उम्कने अवस्था सृजना हुन नदिन समस्याको न्यायोचित समाधान गर्न पनि निर्देशन दिएको छ। सभापति रामहरि खतिवडाको अध्यक्षतामा बसेको बैठकमा यस विषयमा सांसदहरूले चिन्ता जनाउँदै सरकारको ध्यानाकर्षण गराएका थिए। यस प्रकारको घटना अब नहोस् पनि सम्बन्धित सबै पक्ष सहज रहन नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिन सांसदहरूले माग समेत गरेका थिए। यसैबीच प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिले बालकुमारी घटना प्रकरणमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको भूमिकाबारे छानबिन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले श्रम मन्त्री शरद सिंह भण्डारी र यातायात मन्त्री प्रकाश ज्वालाको भूमिकाबारे छानबिन गर्न सरकारलाई निर्देशन दिएको। बैठकका निर्णय सुनाउँदै समिति सभापति रामहरि खतिवडाले पुसको 13 गते शुक्रबार एपीएस भाषा परीक्षाको विषयलाई लिएर भएको प्रदर्शनमा 2 जना नेपाली नागरिकको मृत्यु भएको घटनामा मृत्यु भएका परिवारलाई थप क्षतिपूर्ति दिन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको बताउनुभयो। समितिले दुवै मृतकका परिवारलाई रोजगारीको अवसर उपलब्ध गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, श्रम रोजगार मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले घटनामा सम्बन्धित साना कर्मचारी मात्र निलम्बन पर्ने र अरू उम्कने अवस्था सृजना नहुनका लागि र काम गर्नेहरूको मनोबल नगिर्ने गरी समस्याको समाधान गर्न, न्यायोचित समाधान गर्न सरकारवालाहरूलाई ध्यानाकर्षण पनि गराएको छ। सरकारले बालकुमारीमा भएको घटनाका बारेमा निष्पक्ष र वस्तुगत छानबिन गर्न 3 सदस्य जाँचबुझ आयोग गठन गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले ललितपुर महानगरपालिका वडा नम्बर 8 बालकुमारीमा भएको घटनाका बारेमा निष्पक्ष र वस्तुगत छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा आयोग गठन गरेको। आयोगको सदस्यमा पूर्व एआइजी अरुण बेसी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई रहनु भएको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। अहिले घटनामा भएको मानवीय, भौतिक लगायतका अन्य क्षतिको विवरण अध्ययन विश्लेषण गर्ने, उक्त घटनाको कारण र उक्त स्थानमा गरिएको सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पहिचान गर्ने, बालकुमारी घटनासँग सम्बन्धित व्यक्ति, पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गर्ने र दोषी देखिएका जो कोहीलाई पनि कारबाहीको सिफारिस गर्ने बताउनुभयो। उहाँले आगामी दिनमा यस्ता घटना हुन नदिन आवश्यक सुझावहरू पेश गर्ने गरी आयोगले काम थाल्ने पनि बताउनु भएको छ। प्रवक्ता शर्माका अनुसार आयोगलाई 1 महिनाको कार्यादेश दिएको जनाइएको छ।
यसैबीच भालकुमारी घटनाका पीडित परिवार र सरकारबीच 4 बुँदे सहमति भएको छ। सरकार गृह मन्त्रालयको प्रतिनिधि मृतक परिवारका प्रतिनिधिबीच छलफल गरी सहमति गरिएको छ। मृतकका परिवारलाई रोजगारीदेखि सहित घोषणाको पहलसम्म गर्ने पनि सहमति बनेको छ। मृतकको शव बुझेर सम्बन्धित जिल्लामा पठाउने सहमति भएको छ। यो घटनामा 2 जनाको मृत्यु भएको थियो। त्यसको छानबिन गर्न सरकारले उच्च स्तरीय छानबिन समिति समेत गठन गरेको जनाइएको छ। खास गरी सहमति गरेका बुँदाहरूमा मृतकका परिवारका सदस्यहरूको सल्लाहमा परिवारका एक जनालाई उपयुक्त खालको रोजगारी यथाशीघ्र उपलब्ध गराउने, सरकारले उपलब्ध गराउने राहतका अतिरिक्त थप राहत उपलब्ध गराउनका लागि यथाशीघ्र आवश्यक सहजीकरण गर्ने, मृतक वीरेन्द्र शाह र सुजन राउतलाई सहित घोषणाका लागि आवश्यक कारबाहीका लागि गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यथाशीघ्र अनुरोध गर्ने, मृतकका परिवारले शव बुझ लिन र मृतकको पार्थिव शरीरलाई सम्बन्धित जिल्लामा पुर्याउने प्रबन्ध गृह मन्त्रालयले मिलाउने भनिएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजतन्त्र राँकेभूत मात्र रहेको हुँदै कोही डराउनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। काठमाडौँमा कांग्रेसले आयोजना गरेको मेलमिलाप देउजको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन गर्दा भएका कमजोरीलाई सच्याउनतर्फ लाग्नुपर्ने बताउनुभयो। अब यो संघीय लोकतान्त्रिक गणतन्त्र हामीले संविधानमा प्रश्न व्याख्या गरेका छौँ, त्यसैले हाम्रो राज्य के हो भन्ने परिभाषित गर्छ। यो संविधानप्रति, नेताप्रति, व्यवस्थाप्रति जुन आक्रोश बढिरहेको छ, यसलाई हामीले गम्भीरतापूर्वक लिएर यस विषयमा सहमति गर्नैपर्छ। लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन गर्ने कुरामा केही कमजोरी छन्, त्यसलाई हामीले सच्याउने र राष्ट्रिय सहमतिमा जानुपर्छ। गणतान्त्रिक व्यवस्था कार्यान्वयन भएका कमजोरी नसच्याउँदा राजतन्त्र फर्किन्छ भन्ने आवाज उठ्ने गरेको संकेत उहाँले गर्नुभएको छ। उहाँले भन्नुभयो, यसको मतलब पछाडि जानुपर्छ भन्ने होइन। राजतन्त्र भनेको त म पनि भन्छु राँके भूत हो। राँके भूतले फोस्फरस अलिकति बाल्दा पनि भूत भनेर मान्छे चिच्याउँछन्, त्यस्तै भूत मात्र हो, त्यसबाट डराउनु पर्ने कुरा छैन उहाँको भनाइ छ। सरकारको स्थिरताका लागि प्रमुख दलहरूको संयुक्त सरकार बनाउनका लागि अध्यक्ष भट्टराईले प्रस्ताव समेत राख्नुभयो। अहिले घोचपिचतिर भन्दा सामूहिक दायित्व लिएर निकासा दिनेतर्फ जान सके बीपी कोइराला जस्ता अग्रज नेताहरूप्रति सम्मान हुने धारणा उहाँले व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, हामीले अहिले घोचपिचतिर भन्दा सामूहिक दायित्व लिएर निकास दिनेतिर गयौँ भने स्वर्गीय बीपी कोइराला जस्ता महान अग्रज नेताहरूप्रति सम्मान हुनेछ उहाँको भनाइरहेको छ। खास गरी उहाँले प्रमुख दलहरूको संयुक्त सरकार बनाउनका लागि जुन प्रस्ताव गर्नुभएको छ, डाक्टर बाबुराम भट्टराईले प्रमुख दलहरूको संयुक्त सरकार बनाउनु पर्ने र राजतन्त्र राँकेभूत मात्र भएको, यसबाट डराउनु नपर्ने भनेर जुन कुरा भन्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले केही नेपाल ऐन संशोधनमा सरकारको आसन फेरिए पनि तरिका नफेरिएको बताउनु भएको छ। कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता सांसदहरूको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केही नेपाल ऐनलाई संशोधन गर्ने विषयमा विगत र अहिलेको सरकारमा भिन्नता नभएको आरोप लगाउनु भयो। उहाँले सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने नाममा आफू अनुकूलको ऐन संशोधनका लागि प्रस्तावहरू आउन थालेको बताउनु भयो। उहाँले केही वर्षदेखि नेपाल ऐन संशोधनको विकृति बढ्दै आएको भन्दै बाहिर प्रश्न उठ्दै आएको बताउनु भएको छ। उहाँले विगतमा समितिमा ऐन संशोधनको विषयमा सांसदहरूले सुन्न समेत नपाएको ऐन पास भएको भन्दै आफू त्यसको भिक्टिम भएको समेत बताउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा जघन्य अपराधलाई पनि माफी दिने गरी विधेयक आएको आरोप लगाउनु भएको छ। कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता सांसदहरूको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले सरकारले केही नेपाल ऐन संशोधनको नाममा मुलुकको राजनीतिक प्रणालीमाथि असहमत समूहले गरेको हिंसात्मक गतिविधिबाट शान्ति प्रक्रियामा आउँदा पहिला गरेका सबै अपराधलाई उन्मुक्ति र माफी दिने ऐन ल्याएको आरोप लगाउनु भयो। उहाँले यस्तो ऐन संशोधनमा ल्याउनु आपत्ति र खेदजनक रहेको भन्दै सरकारलाई यस्तो सोच कहाँबाट आयो भन्दै प्रश्न गर्नु भएको छ। उहाँले केही नेपाल ऐनलाई संशोधनका विषयमा समितिमा कुनै भाषाको संशोधन गर्न लागेको जस्तो गरी छलफल हुन नहुने बताउनु भयो। उहाँले केही नेपाल ऐनलाई संशोधनका लागि आएको विधेयकमा श्री 5 को सरकार भनेको ठाउँमा नेपाल सरकार लेखाउनका लागि यी ऐन संशोधन हुन नलागेको बताउनु भएको छ। उहाँले यसमा 64 वटा भन्दा बढी ऐनहरू संशोधन आएको भन्दै गम्भीर रूपमा मन्त्रालयगत छलफल गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले संघीयताले पूर्णता नपाएका कारण प्रश्न उठिरहेको बताउनु भएको छ। मेलमिलाप दिवसको अवसरमा नेपाली कांग्रेसले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले संघीयताले पूर्णता नपाएका कारण यसप्रति प्रश्न उठेको बताउनु भयो। उहाँले प्रदेशले अधिकार नपाउँदा प्रदेशको औचित्यतामाथि नै प्रश्न उठेको बताउनु भयो। अधिकार नपाउँदा प्रदेशहरूले काम गर्न समेत नसकेको उहाँको भनाइ छ। उहाँले संविधानलाई पूर्णता दिँदै यसको सफल कार्यान्वयन गर्नमा जोड दिनुपर्ने बताउनु भएको छ। उहाँले युवाहरूको विदेश पलायन रोक्न नेपालमै रोजगारी सृजना गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालमा केही हुँदैन भन्ने भाष्यको अन्त्य गर्दै केही हुन्छ भन्ने भाष्य बनाउनु पर्ने बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा विचाराधीन विधेयक सरकारले बीचमै अपहरण गर्न नमिल्ने बताउनु भएको छ। मन्त्री गुरुङले संसद र संसदीय समितिमा विचाराधीन विधेयक त्यहाँको सम्पत्ति भएकाले त्यसलाई सरकारले बीचैमा अपहरण गरेर त्यहाँ राखेको प्रावधान थपघट गर्न नमिल्नेतर्फ सांसदहरूको ध्यान आकर्षण गराउनु भयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा संशोधनकर्ता सांसदहरूसँग छलफल गरिएको थियो। सोही छलफलमा सांसदहरूले सो विधेयक सामयिक नभएको भन्दै मन्त्री गुरुङको आलोचना गरेका थिए। त्यसको जवाफ दिने क्रममा मन्त्री गुरुङले
संसदको सम्पत्तिको रूपमा रहेका विधेयकलाई कानुन मन्त्रीले मन लाग्दी गर्न नमिल्ने बताउनुभयो। उहाँले आफूले पनि सो विधेयक पढेकाले हरिलट्ठकको रूपमा चित्रण गर्ने प्रयास नगर्न पनि सांसदहरूलाई आग्रह गर्नुभएको छ। मन्त्री गुरुङले संसदले विधेयकलाई अन्तिम रूप दिने बेलामा सरकारले सांसदहरूले उठाएका विषयलाई सम्बोधन गरेर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अहिलेको अवस्थामा पार्टी चले अस्तित्व सङ्कटमा पर्न सक्ने बताउनु भएको छ। प्रजातान्त्रिक सेनानी सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सबै मिलेर पार्टी चलाउनु पर्ने बताउनु भयो। उहाँले भन्नुभयो अहिले हामी हाम्रो अस्तित्व त गुमाउँदै छैनौँ भन्ने डर छ। बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्नुहुन्थ्यो। त्यो तीनवटा कुरालाई लिएर कांग्रेस अगाडि बढ्यो भने समाप्त हुँदैन। तर अहिले हामी जसरी जाँदैछौँ केन्द्रीय समिति भनौँ या वडा समिति, तपाईँहरू कसरी लिनुहुन्छ थाहा छैन, म चाहिँ भद्दा कमिटी भन्छु। उहाँले युवाहरूमा बढ्दो महत्त्वाकांक्षा भएको भन्दै राजनीति गर्नेहरूसँग संस्कार र नैतिकता नभएकाले अहिलेको अवस्था आएको पनि बताउनु भएको छ। उहाँले भन्नु देश र कांग्रेस दुवैलाई पार्न सकिन्छ, त्यसका लागि हामीले व्यक्तिवादी चरित्र छाड्न जरुरी छ। हामी आफैमा रमाइरहेका छौँ। हामीहरूको सर्वेसर्वत सभापति शेरबहादुर देउवा हो, हामी उहाँका इसारामा हिँड्ने हो। तर उहाँ कसको इसारामा हिँड्ने हेर्नुहोस् त, उहाँको प्रश्न छ। कांग्रेसलाई पहिलेकै अवस्थामा फर्काएर केन्द्रदेखि वडासम्म एक्लै चुनाव लडे कांग्रेसको भविष्य रहेको बताउनु भयो। उहाँले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो निर्वाचन अघि गठबन्धन हुने भए लोकतान्त्रिक शक्तिहरूसँग मात्रै हुन्छ, कम्युनिस्टहरूसँग हुँदैन। चुनावपछि जरुरत पर्छ जाउँ, उहाँको प्रस्ताव छ। उहाँले यो सरकार परिवर्तन गरेर कांग्रेस नेतृत्वको सरकार आउन आवश्यक रहेको पनि बताउनु भयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले काठमाडौँवासीलाई आवश्यक खानेपानी आपूर्ति गर्न सरकारसँग आग्रह गर्नुभएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा मेलम्चीको पानी काठमाडौँ उपत्यका छिटो वितरणको माग गर्दै लिमिटेडलाई ज्ञापन पत्र बुझाउँदै उहाँले यस्तो बताउनु भयो। उहाँले काठमाडौँमा पानीको सङ्कट दिनानुदिन बढेर गइरहेको उल्लेख गर्नुभएको छ। उहाँले सरकारले पानीको आपूर्ति विस्तार गर्न नसक्दा समस्या झनै बढेर गएको जिकिर गर्नुभयो। उहाँले पानीको आपूर्ति गर्ने कुरामा सरकारले गम्भीरतापूर्वक लिई चाँडोभन्दा चाँडो मेलम्चीको पानी वितरण गर्नुपर्ने बताउनु भयो। पूर्व प्रधानमन्त्री खनालले मान्छेले आफ्नो जीवन बचाउन नपाए जे पनि गर्न बाध्य हुने अवस्थालाई सरकारले बुझ्न जरुरी रहेको पनि बताउनु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले सरकारले मधेसीहरूलाई रङ्ग विभेद गरेको आरोप लगाउनु भएको छ। माइतीघर मण्डलामा प्रदर्शनका क्रममा पक्राउ परेसँगै प्रहरी हिरासतबाट छुटेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले आफूहरूले निषेधित क्षेत्र नतोडेको बरु कला परिषदबाटै प्रहरीले आफूहरूलाई धरपकड गरेको बताउनु भयो। उहाँले मन्त्री र सांसदलाई जुनसुकै बेला पनि समात्ने सरकारले जनतालाई कस्तो स्वतन्त्रता दिएको होला भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले सरकारले रङ्गभेदी विभेद गरेको भन्दै यो कुरा संसद र समितिमा प्रस्तावका रूपमा लैजाने बताउनु भएको छ। उहाँले मधेसी मुल्की मन्त्री भएकै कारण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीलाई पक्राउ गरेको बताउनु भयो। उहाँले अन्य पार्टीको राष्ट्रिय अध्यक्षलाई यसरी समात्न सक्छ भन्दै प्रश्न गर्नुभयो। मधेसी मूलका बाहेकका मन्त्री र अध्यक्षलाई यसरी नै पक्राउ गरेर देखाउन उहाँले चुनौती समेत दिनुभएको छ। सरकारले केही नगर्दा पनि आफ्नै मन्त्री पक्राउ गर्न मिल्छ भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी निकट युवाले विभिन्न उच्च प्रशासनिक निकायमा अर्धनग्न भएर प्रदर्शन गरेका छन्। उनीहरूले ललितपुर स्थित पुल्चोकको मन्त्री निवास, प्रधानमन्त्री निवास बालुवाटार गेटमा सिंहदरबारभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि, सर्वोच्च अदालतको मूल गेटमा, संसद भवनको 2 र 3 नम्बर गेट अगाडि अर्धनग्न भएर प्रदर्शन गरेका हुन्। बालकुमारी घटना, एनसेल सेयर खरिद बिक्री प्रकरण लगायतका विभिन्न काण्डमा सरकारप्रति असन्तुष्टि पोख्दै विरोधमा प्रदर्शन गरेको क्रान्तिकारी युवा संगठनका केन्द्रीय अध्यक्ष हरिश पट्टले जानकारी दिनुभयो। हामी नाङ्गिर प्रदर्शन गर्नुमा सांकेतिक अर्थ सत्ता नाङ्गिसकेको सन्देश दिन खोजेका हौँ। मिलीभगत लोकतन्त्रको विरोधमा पहिलो चरणको कार्यक्रम हो यो, उहाँको भनाइरहेको छ। यसअघि युवा संगठनले प्रधानमन्त्री कार्यालयमा पुसको 3 गते 20 बुँदे ज्ञापन पत्र बुझाएको बट्टको भनाइ छ। उच्च प्रशासन केन्द्रभित्र प्रदर्शन गर्ने पूर्व योजना अनुसार नै प्रदर्शन गरेको युवा संगठनले जनाएको छ। बालुवाटार लगायतका विभिन्न स्थानबाट प्रहरीले 14 जनालाई पक्राउ गरेको अध्यक्ष भट्टले बताउनु भएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले गठन गरेको आइटी आर्मीमा आबद्ध युवाहरूलाई रौतहटमा सैन्य तालिम दिइरहेको छ। आजपा स्थापना दिवसको अवसरमा आइटी आर्मीले रौतहटको मौलापुरमा पुसको 14 गते तेस्रो राष्ट्रिय भेला गर्यो। भेलामा आएका युवाहरूलाई त्यही दिनदेखि सैन्य प्रशिक्षण थालिएको छ। प्रशिक्षणमा देशभरबाट युवाहरू सहभागी गराइएको छ। युवाहरूलाई पूर्व सुरक्षा अधिकारीले प्रशिक्षण दिइरहेका छन्। पहिलो चरणमा सहभागीलाई 7 दिन प्रशिक्षण दिने बुझिएको छ। त्यसपछि आवश्यकता अनुसार पुनः प्रशिक्षण दिएर अर्धसैनिक बलको रूप दिने आइटी आर्मीले जनाएको छ। आइटी आर्मीका केन्द्रीय संयोजक चन्द्रभूषण शाहले भन्नुभयो अहिलेको व्यवस्था फेल भइसकेको छ। देशमा अराजकता र भ्रष्टाचार बढेको छ, त्यसैले अर्धसैनिक बल निर्माणमा लागेका छौँ, उहाँको भनाइ छ। प्रशिक्षित युवाहरू देश र जनताको सेवामा समर्पित हुने भन्दै उहाँले भन्नुभयो सुरक्षा निकाय र प्रशासनमा पनि निकम्मा बनेको छ। घुस लिएका व्यक्तिलाई पनि निर्दोष बनाइन्छ। अपराधी निर्धक्क घुमिरहेका छन्। यस्ता सबै अराजक तत्त्वलाई हामीले जनकारवाही गर्छौँ, उहाँको भनाइ छ। कानुन विपरीत काम गर्ने जनप्रतिनिधिलाई पनि जनकारवाही गर्ने र नेपाली नागरिकता परित्याग गरेका विदेशी नागरिकको सम्पत्ति कब्जा गरेर राज्यको जिम्मा लगाउने उहाँको जिकिर छ। शाहले भन्नुभयो जनताको सेवा गर्ने जनप्रतिनिधि हुनुपर्छ। अहिलेका जनप्रतिनिधि आफूलाई छोटे राजा र शासक सम्झिन्छन्। उनीहरूलाई पनि आइटी आर्मीले सही ट्र्याकमा ल्याउने काम गर्छ। देशभर नै अभियान चलाउने उहाँको भनाइरहेको छ।
सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेकपा एमालेका नेता टोपबहादुर रायमाझी र सचिव टेक नारायण पाण्डेलाई थुनामा राख्ने आदेश दिनुको कारण पेश गर्न उच्च अदालत पाटनलाई आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले रायमाझी र पाण्डेलाई थुनामा राख्ने आदेशको कैफियत प्रतिवेदन मगाएको। थुनछेक आदेशका क्रममा न्यायाधीशहरूले किन र के आधारमा त्यो आदेश गरे भनी विस्तृत विवरण खुलाइएको विवरण पत्रलाई कैफियत प्रतिवेदन भनिन्छ। आफूहरूलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउने भन्ने उच्च अदालत पाटनको आदेश विरुद्ध रायमाझी र पाण्डेले सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। निवेदनमाथि सुनवाईपछि न्यायाधीश रेग्मीको इजलासले उच्च अदालत पाटनबाट मुद्दाको फाइल सहित कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व मन्त्री रायमाझी र सचिव पाण्डेलाई जिल्ला अदालतले थुनामा राख्ने आदेश गरेको थियो। जिल्ला अदालतको आदेशलाई उच्च अदालत पाटनले पनि सदर गरेको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो परिवारका सदस्यहरू समेत लिएर अहिले पश्चिम नेपालको भ्रमणमा हुनुहुन्छ। राजावादी सङ्घ संस्थाहरूको आयोजनामा पूर्व राजा ज्ञानेन्द्र शाह लगायतका परिवारका सदस्यलाई विभिन्न स्थानमा नागरिक अभिनन्दनको कार्यक्रम छ। 2 दिन अघि पूर्व राजालाई कपिलवस्तुमा अभिनन्दन गरिएको थियो। त्यहाँ एउटा फरक दृश्य देखियो। पूर्व राजाले आफूसँगैको सिंहासनमा नाति हृदयेन्द्रलाई राख्नु भएको थियो। यसलाई अर्थपूर्ण मान्दै राजावादी तबका तरङ्गित बनेको छ। उक्त अभिनन्दनको तस्बिर सेयर गर्दै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले लेख्नुभयो, म पछि उही नै हो राजा, सन्देश यही हुनुपर्छ। राजाले सबै कुरा नबोल्ने र सङ्केतले बुझ्नुपर्ने उहाँले बताउनु भयो। सामाजिक सञ्जालमा मिश्रले भन्नुभएको छ, अहिलेको समयमा सार्वजनिक मञ्चमा राज परिवारबाट राजा ज्ञानेन्द्र र नव युवराज हृदयेन्द्र 2 जनाको मात्र उपस्थितिको ठूलो राजनीतिक अर्थ छ उहाँको भनाइ छ। राज संस्था पुनर्स्थापनाको माग गर्नेहरूलाई गणतन्त्रवादीहरूले पूर्व युवराज पारसलाई देखाएर हेयाउँदै आएका छन्। पारस तथा गन्झेडीलाई राजा बनाउन राजतन्त्र ल्याउने हो भन्ने गणतन्त्रवादीहरूको प्रश्नमा राजावादीहरूसँग तार्किक जवाब छैन। तर पूर्व राजा ज्ञानेन्द्रले छोराको साटु नातिलाई छेउमा राखेपछि राजावादी तबका गदगद भएको छ। उनीहरूले यसलाई ज्ञानेन्द्रले आफ्नो उत्तराधिकारीका रूपमा पारस नभई हृदयेन्द्रलाई अगाडि सार्न खोजेको अर्थमा लिइरहेका छन्। पूर्व युवराज पारस र युवरागी हिमानीका तेस्रो सन्तान र एक्ला छोरा हुन् हृदयेन्द्र। युवा उमेर हाल 22 वर्षमा प्रवेश गर्दा उनको पारसभन्दा फरक छवि विकास भइरहेको छ। अहिलेसम्म कुनै पनि विवादमा नपरेका र शालीन स्वभावका हृदयेन्द्र नयाँ पुस्ताका युवा युवती बीच लोकप्रिय छन्। त्यसैले राजावादीहरूले उनलाई ज्ञानेन्द्रको उत्तराधिकारी र भावी राजाका रूपमा प्रचार गर्न थालेका हुन्। यद्यपि राजनीतिमा हृदयेन्द्रको अभिरुचि अहिलेसम्म प्रकट भएको छैन। एकाध कार्यक्रममा उनी आमा हिमानीसँग देखिएका थिए, तर हजुरबासँग यसरी एउटै आसनमा बसेको उनको पहिलो पटक हो। युवराज पारस पनि आफ्नै धुनमा छन्। पत्नी हिमानीसँग उनको सम्बन्ध सुमधुर छैन भने बुबा आमासँग पनि उनी खासै नजिक छैनन्। पूर्व राजाले विभिन्न कार्यक्रममा जाँदा बरु बुहारी हिमानी र छोरी प्रेरणालाई सँगै लाने गरेका छन्। अहिले पश्चिम नेपालको भ्रमणमा पनि पारस बागका परिवारका सदस्यहरू सहभागी छन्। पुसको 9 गतेदेखि पूर्व राजा ज्ञानेन्द्र शाह रूपन्देही आसपास घुमिरहनु भएको छ। रूपन्देही कपिलवस्तु नवलपरासीका विभिन्न शक्तिपीठमा भ्रमण गर्नुभएका शाहलाई कपिलवस्तुमा नागरिक अभिनन्दन गरिएको छ भने रूपन्देहीमा 2 दिनपछि गर्ने तयारी छ। राजतन्त्रको वकालत गरिरहेको राप्रपा सहितका नेता कार्यकर्ताले उहाँलाई महाराज धिराज नै भनेर लेखेर सम्बोधन र सम्मान गर्छन्। कपिलवस्तुको शिवराज नगरपालिकाका मेयर अजय थापाले पूर्व राजालाई बडा महाराज भनेर सम्बोधन गर्दै अभिनन्दन गर्नुभयो। नगरपालिकाको बजेटमा पृथ्वीनारायण शाहको शालिक निर्माण गराउनु भयो र पूर्व राजाबाट अनावरण गराउनु भयो। उक्त शालिक शिवराज नगरपालिकाको 25 लाख लागतमा बनाइएको जनाइएको छ। आध्यात्मिक संगठन राम राज्य परिषदले मुलुकलाई भयावह परिस्थितिबाट जोगाउन कठोर कदम चाल्ने घोषणा गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै परिषदले मुलुकलाई भयावह स्थिति र विकराल परिस्थितिबाट जोगाउन असहाय नेपाली जनताको शोषण गर्ने नास्तिक राज्य व्यवस्थालाई विस्थापित गर्न धर्मयुद्ध वा असहयोग आन्दोलन गर्नुको विकल्प नरहेको भन्दै कठोर कदम चाल्ने घोषणा गरेको परिषदले विज्ञप्तिमा भनेको छ। नेपालको एकमात्र शक्तिशाली आध्यात्मिक संगठन राम राज्य परिषदले मुलुकलाई भयावह स्थिति र विकराल परिस्थितिबाट जोगाउन पनि कठोर कदम चाल्ने दृढ निश्चय गर्दछ। जबसम्म राष्ट्रघात, जनघात, धर्मघातमा तल्लीन असहाय नेपाली जनताको शोषण गर्न खप्पिस नास्तिक राज्य व्यवस्थालाई विस्थापित गरिँदैन तबसम्म धर्मयुद्ध वा संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन वा असहयोग आन्दोलन गर्नुको विकल्प छैन। साथै संगठनले राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक प्रत्येक क्षेत्रमा आमूल परिवर्तन गर्न संगठन दृढ संकल्पित रहेको भन्दै बहुदलीयताको सट्टा 2 दलीय राज्य व्यवस्था र संसदीय प्रणालीको सट्टा राम राज्य व्यवस्था सञ्चालन गरिने दाबी गरेको छ। राम राज्य शासन व्यवस्थालाई धर्ममा आधारित होइन, साम्यवादी समतावादी व्यवस्था भन्नुपर्ने र यो संसार आध्यात्मिक वैदिक साम्यवाद र आध्यात्मिक राज्य प्रणालीको रूपमा हुनुपर्ने परिषदको भनाइरहेको छ। विद्युत नियमन आयोगले 2075 वैशाख 31 पछि लोड सेडिङ भएको रहेछ भने नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन उपभोग गरेका उद्योगीहरूलाई प्रिमियम महसुल लगाउन पाउने निर्णय गरेको छ। सोमबार बसेको नियमन आयोगको बैठकले यस्तो निर्णय गरेको आयोगका सचिव तथा प्रवक्ता गोकर्णराज पन्थले जानकारी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणले 2075 वैशाख 31 मा औद्योगिक क्षेत्रमा पनि लोड सेडिङ अन्त्य भएको सूचना प्रकाशित गरेको थियो। तर विद्युत नियमन आयोगले 2077 असार 1 मा डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम महसुल खारेज गरेको थियो। 2077 असार 1 मा 1 सम्म डेडिकेटेड र ट्रङ्क लाइनको महसुल
कायमै रहेको हुँदा कुनै पनि प्रकारको लोड सेडिङ भएको अवस्थामा डेडिकेटेडबाट र 6 घण्टाभन्दा बढी लोड सेडिङ भएको अवस्थामा कसैको 20 घण्टाभन्दा बढी विद्युत ट्रङ्क लाइनबाट निरन्तर प्रयोग गरेको रहेछ भने नेपाल विद्युत प्राधिकरणले प्रिमियम शुल्क लगाउन पाउँछ भन्ने निर्णय भएको सचिव पन्थले भन्नुभएको छ। यसबीचमा अन्य ग्राहकलाई लोड सेडिङ गरेको रहेनछ र सबैले नियमित बिजुली पाएका रहेछन् भने विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउन नपाउने सचिव पन्थले स्पष्ट पार्नुभयो। डेडिकेटेड ट्रङ्क लाइनका लागि तत्कालीन विद्युत महसुल निर्धारण आयोगले एउटा मापदण्ड तोकिदिएको र प्राधिकरणको नियमावलीमा पनि यस सम्बन्धी परिभाषा रहेको हुँदा 2075 पछि पनि मापदण्ड पुगेको अवस्थामा बिल काट्न पाइने निर्णय भएको उहाँले बताउनु भएको छ। यसको अर्थ त्यसबेला लोड सेडिङ भएको रहेनछ भने प्राधिकरणले त्यस्तो महसुल उठाउन पाउँदैन उहाँको भनाइ छ। 2072 पुस 29 तथा माघ 10 मा तत्कालीन विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेडको महसुल दर निर्धारण गर्नु अघि विवादको सन्दर्भमा सर्वोच्च अदालतमा मुद्दा चलिरहेकाले त्यसमा कुनै निर्णय नभएको पनि उहाँले बताउनु भएको छ। विद्युत महसुल निर्धारण आयोगले महसुल निर्धारण नगरी प्राधिकरणले थप महसुल लिन नपाउने भन्दै शिवम सिमेन्टले हालेको मुद्दामा सर्वोच्च अदालतले विधायिकाले निर्माण गरेको कानुन पश्चातदर्शी हुन नहुने भन्दै 2072 पुस 29 भन्दा अघिको महसुल लिन नपाउने फैसला गरेको थियो। तर त्यसमा चित्त नबुझाइ विद्युत प्राधिकरणले सर्वोच्च अदालतमा पुनरावलोकन गरेकोमा त्यो मुद्दा अझै विचाराधीन रहेको जनाइएको छ। अन्य बिलको हकमा पनि नियमन आयोगले 2078 सालमा निर्णय गरिसकेको सचिव पन्थले बताउनु भएको छ। प्रहरीले दिल्लीमा नेपाली युवतीलाई वेश्यावृत्तिमा लगाएको आरोपमा 2 जनालाई पक्राउ गरेको छ। पक्राउ परेमा स्याङ्जाका 35 वर्षीय टीकाराम भण्डारी र उनकी पत्नी 31 वर्षीय अस्मिता भण्डारी रहेका छन्। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले भारत पुर्याएका 9 युवतीलाई 2079 चैतको 7 मा उद्धार गरेर नेपाल ल्याएको थियो। प्रहरीका अनुसार भण्डारी दम्पतिले आकर्षक तलब सुविधाको प्रलोभन देखाएर नेपाली युवतीलाई भारत लैजाने गरेका थिए। दिल्लीमा किशनगढमा एक अपार्टमेन्ट भाडामा लिएर वेबसाइट मार्फत विज्ञापन गरेर यौन धन्दा चलाउने गरेको प्रहरीको दाबी छ। त्यसका लागि व्हाट्सएप एप ग्रुप बनाएर सम्पर्कमा आएका ग्राहकहरूले अनलाइन भुक्तानी गरिसकेपछि ग्राहकले भनेको स्थानमा युवतीलाई पठाउने गरेको खुलासा भएको छ। ब्युरोका एसपी कृष्ण प्रसाद पङ्गिनीले भन्नुभयो वेश्यावृत्तिका लागि भाडामा लिएको अपार्टमेन्टमा सीसी क्यामेरा जडान गर्नुका साथै पीडितहरूलाई नयाँ मोबाइल भारतीय सिम कार्ड पनि उपलब्ध गराएर नयाँ आइडी बनाएर आफूहरूले पनि निगरानी गर्ने गरेको देखिएको छ। वेश्यावृत्तिबाट भएको कमाइको 20% रकम युवतीहरूलाई दिएर 80% रकम उनीहरूले राख्ने गरेको एसपी पङ्गिनीले बताउनुभयो। यो दम्पति विरुद्ध 2079 चैतमा पनि 6वटा मुद्दा दर्ता भएको थियो। त्यसमा प्रतिवादी भएका मध्ये 3 जना पूर्वपक्षका लागि कारागारमा छन्। अनुसन्धान जारी रहेका बेला उनीहरूले पुनः नेपालबाट युवतीहरूलाई झिकाएर यौन व्यवसाय सञ्चालन गरिरहेको सूचना पाएपछि दिल्ली स्थित नेपाली दूतावास भारतीय प्रहरी र किन इन्डिया नामक संस्थासँग समन्वय गरी 10 पुसमा दिल्लीबाट थप 5 जना पीडितको उद्धार गरिएको प्रहरीले जनाएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले उल्लेख गरेको छ। दाङमा बसको ठक्करबाट विद्यार्थीको ज्यान गएको छ। तुलसीपुरबाट घोराईतर्फ जाँदै गरेको VIK 3697 नम्बरको बसको ठक्करबाट द्रधराज विद्यालयमा कक्षा 3 मा अध्ययनरत 8 वर्षीय उत्तम चौधरीको घटनास्थलमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। तुलसीपुर उपमहानगरपालिका 17 घर भएका बालकलाई स्कुलबाट घर फर्कने क्रममा विद्यालय अगाडि नै बसले ठक्कर दिएको थियो। घोराई तुलसीपुर सडक खण्ड दिनभर सोमबार अवरुद्ध भएको थियो। विद्यार्थी र अभिभावकले ठक्कर दिने गाडीमा तोडफोड समेत गरेका छन्। प्रहरीको भ्यान समेतमा क्षति पुगेको जनाइएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा दोषी ठहर भएका प्रमोद कुमार जयसवाललाई 8 वर्ष कैद तथा 1 अर्ब रुपैयाँ भन्दा बढी बिगो र जरिवाना हुने फैसला भएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार, रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठ सहितको इजलासले सोमबार कसुर निर्धारण गर्दै जयसवाललाई 41 करोड 51,69,275 रुपैयाँ बिगो र बिगोको तेब्बर 83 करोड 3,38,850 रुपैयाँ जरिवाना तिराउने फैसला गरेको छ। उक्त कसुरमा अर्का प्रतिवादी पप्पू ठाकुरलाई 3 करोड 67,14,000 रुपैयाँ बिगो, 7 करोड 34,28,000 जरिवाना र 5 वर्ष कैद हुने फैसला भएको छ। नक्कली कागजातको आधारमा फर्म खडा गरेर नेपाली रुपैयाँ विदेश लगेको उनीहरूमाथि आरोप लागेको थियो। कर्तव्य ज्यान मुद्दामा संलग्न रही फरार एक अभियुक्त 30 वर्षपछि पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय भोजपुरले फरार अभियुक्त टेम्के मैयुङ गाउँपालिका वडा नम्बर 5 खावाका 46 वर्षीय पूर्णहाङ राईलाई यही पुस 14 गते राति पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख प्रहरी नायब उपरीक्षक सुदीप राज पाठकले अभियुक्त राईलाई ललितपुरमा बसोबास गर्दै गरेको अवस्थामा पक्राउ गरी भोजपुर पुर्याइएको जानकारी दिनुभयो। विक्रमसम्म 2050 मक्सिर 3 गते राई सहितको संलग्नतामा साबिक कोट गाविसमा राजधन राईको खुकुरी प्रहार गरी हत्या गरिएको प्रहरीले जनाएको छ। हत्याका मुख्य प्रतिवादी शुक्रदेव राई फरारको अवस्थामा रहेको अवस्थामा मृत्यु भइसकेको जानकारी आएको र सो सम्बन्धमा थप अनुसन्धान जारी राख्दै अन्य संलग्न प्रतिवादीको खोजी जारी रहेको प्रहरी प्रमुख पाठकले बताउनुभयो। पक्राउ परेका पूर्णहाङलाई जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको। विक्रमसम्म 2061 साल भदौ 28 गते जिल्ला अदालत भोजपुरबाट पूर्णहाङलाई घटनामा संलग्न रहेको भन्दै 3 वर्ष कैदको सजाय भएको थियो। फरार रहेका मुख्य प्रतिवादी शुक्रदेवलाई भने अदालतले 20 वर्षको कैद सजाय तोकेको थियो। विक्रमसम्म 2050 कार्तिक 27 गते लक्ष्मी पूजाका दिन देउसी खेल्ने क्रममा प्रतिवादी शुक्रदेव पूर्णहाङ लगायत 26 जनाले मृतकका दाजु जयरवाला बागधन राईसँग विवाद भएको थियो। त्यसपछि मक्सिर 3 गते विवाद मिलाउने क्रममा झगडा भएपछि राजधनमाथि कुटपिट गर्ने क्रममा शुक्रदेव राईले खुकुरी प्रहार गरी कर्तव्य गरी उनको हत्या गरेको जनाइएको छ।
सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड अन्तर्गत निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग क्षेत्रमा दैनिक 6 घण्टा सडक बन्द हुने भएको छ। सुरुङ मार्ग आयोजनाले सूचना जारी गर्दै सोमबार रातिदेखि आगामी फागुन 7 गतेसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म दैनिक 6 घण्टा सडक बन्द गर्न लागि जनाएको छ। पहिलो चरणमा झन्डै 2 महिनाका लागि मात्रै सडक बन्द गरेर सुरुङ खण्ड लागि हो। यसबीचमा माघे संक्रान्ति पर्वको अवसरमा पुसको 29 गते र माघ 1 गते सडक बन्द नहुने सिद्धबाबा सुरुङ मार्ग आयोजनाले निकालेको सूचनामा उल्लेख छ। सुरुङ मार्ग निर्माणको दक्षिण र उत्तरतर्फको पोचुल बाइपास ट्रेल 1, 2 तथा स्लोप क्षेत्रको काम गर्दा बाटो साँघुरो हुने भएका कारण राजमार्गको सिद्धबाबा खण्ड राति बन्द हुने जनाइएको छ। एम्बुलेन्स दमकल लगायतका अत्यावश्यक गाडीलाई पनि रोक लगाइएको छैन। सुरुङ मार्ग चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माण गर्दैछ। निर्माणका क्रममा यातायात सञ्चालन हुँदा माथिबाट ढुङ्गा खसेर जोखिम हुने भएकाले सडक बन्द गर्ने निर्णय गरिएको योजना कार्यालयले जनाएको छ। सडक बन्द हुने समयमा साना सवारी साधनहरू बेलवास नुवाकोट दोभान वैकल्पिक मार्ग भएर आवतजावत गर्न सक्ने सुरुङ मार्ग योजना कार्यालयले जनाएको छ। सडक बन्द हुने समयमा पाल्पाबाट बुटवलतर्फ आउने सवारी साधनहरू तिनाउ गाउँपालिकाको जडीबुटी चोक र सत्यवती जाने बाटोमा र बुटवलबाट पाल्पा जाने सवारी साधनहरू बुटवलको चिडिया खोला र तल्लो सिद्धबाबामा रोकिने जनाइएको छ। यसैबीच फाखेल फर्पिङ सडक खण्ड 2 महिनाका लागि बन्द गरिएको छ। मगवानपुरको इन्द्र सरोवर गाउँपालिका अन्तर्गत पर्ने कुलेखानी हुमानी फाखेल सडक र हुमानी मातातीर्थ हुँदै काठमाडौँको टेकु जोड्ने सडक निर्माण र स्तरोन्नति गरिने भएकाले सवारी साधन सञ्चालन बन्द गरिएको हो। आगामी फागुन 15 गतेसम्म फाखेल फर्पिङ सडक खण्डमा सवारी साधन आवागमन बन्द गरिएको छ। इन्द्र सरोवर गाउँपालिकाका सूचना अधिकारी दीपक चापागाईले भन्नुभएको छ। वैकल्पिक यात्राका लागि हेटौँडा भीमफेदी कुलेखानीबाट इन्द्र सरोवरको सिस्नेरी दक्षिणकाली तथा कुलेखानी कलङ्की हुँदै मार्खु र चितलाङको बाटो हुँदै काठमाडौँको थानकोट पुग्ने सडक प्रयोग गर्न उहाँले आग्रह गर्नुभएको छ। सूचना अधिकारी चापागाईका अनुसार वैकल्पिक यात्राका लागि काठमाडौँको चापागाउँ हुँदै कान्ति लोकपथबाट हेटौँडातर्फ जाने सडक प्रयोग गर्न सकिने जनाइएको छ। आकर्षक तलब पाउने गरी युरोपको रोजगारीमा पठाइदिन्छु भन्दै 19.5 लाख रुपियाँ ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पदम कुमारी श्रेष्ठ सहित 2 जनालाई 19,60,000 रुपियाँ ठग्ने मार्स मेन पावरका सञ्चालक समेत रहेका काभ्रेको पनौती नगरपालिका 1 का जयराम पौडेललाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनले युरोप पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिने भन्दै प्रति व्यक्ति 20 लाख रुपियाँका दरले रकम मागेका थिए, तर 19,60,000 रुपियाँ लिएपछि फरार भएको भन्दै प्रहरीमा उजुरी परेको थियो। पक्राउ परेका पौडेललाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग दाचलमा पठाइएको प्रहरीले जनाएको छ। आकर्षक तलबमा विदेश पठाइदिन्छु भनेकै भरमा पैसा नदिन पनि प्रहरीले आग्रह गरेको छ। नेपालमा एक वर्षमा झन्डै 10,15,000 जना पर्यटक नेपाल आएका छन्। सन् 2023 मा हवाई मार्गबाट 219 वटा देश तथा क्षेत्रका 10,14,876 जना पर्यटक नेपाल आएको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले जानकारी दिनुभयो। गत डिसेम्बर महिनामा मात्रै 96,568 जना पर्यटक नेपाल आएका हुन्। सन् 2023 मा नेपाल आएका पर्यटक मध्ये 3,19,936 जना भारतीय रहेका छन्। यस्तै अमेरिकाबाट 1,357 जना, चीनबाट 60,878 जना र बेलायतबाट 52,866 जना पर्यटक नेपाल आएका छन्। कोभिड-19 का कारण प्रभावित पर्यटन व्यवसाय लयमा फर्काउन सरकारले सन् 2023 मा 10 लाख जना पर्यटक भित्र्याउने लक्ष्य लिएको थियो। सरकारको त्यो लक्ष्य पूरा भएको छ। त्यस्तै सन् 2019 को तुलनामा झन्डै 85% पर्यटक आएका छन्। सन् 2019 मा नेपालमा 11,97,191 जना विदेशी पाहुना हवाई माध्यमबाट नेपाल भित्रिएको तथ्याङ्क छ। तनहुँको बन्दीपुर गाउँपालिका 1 डुम्री बजारबाट सम्पर्कविहीन भएका एक विदेशी पर्यटक भेटिएका छन्। क्यानाडाका किल्क मिलहौसेन बेपत्ता भएको 4 दिनपछि भेटिएका हुन्। उनलाई ब्यास नगरपालिका 12 स्थित घाँसीकुवा नजिकै भेटाएर काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, प्रहरीले निज जान सक्ने सम्भावित ठाउँहरूको खोजी गर्दै जाँदा घाँसीकुवाको माथिपट्टि रहेको जंगलमा भेटाएको उनलाई काठमाडौँ पठाइसकेका छौँ। उहाँको भनाइ छ, पोखराबाट काठमाडौँ जाने क्रममा ती पर्यटक डुम्री बजारमा झरेको र त्यसपछि सम्पर्कविहीन भएका थिए। निजको सामान भने सोही दिन काठमाडौँ पुगेको जनाइएको छ। सोमबार शेयर बजारको परिसूचक नेप्से 8.75 अङ्कले घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2060 अङ्कमा कायम भएको छ। परिसूचक घटे पनि कारोबार रकम पनि बढेको छ। गत बिहीबार 4 अर्ब 29 करोडको कारोबार भएकोमा सोमबार 4 अर्ब 48 करोडको कारोबार भयो। कुल 77 कम्पनीको मूल्य बढ्दा 159 को घट्यो भने 10 को स्थिर रह्यो। समग्र बजार घट्दा पनि उत्पादन र लगानी समूहमा भने लगानीकर्ताको आकर्षण देखिएको छ। यी दुवै समूह 1% बढेका छन्। जलविद्युत समूह भने सबैभन्दा धेरै 1.7% घटेको छ। ब्याङ्किङ 0.15, विकास बैंक 4.19, लगानी 0.83, उत्पादन 63 र व्यापार 13 अङ्क बढेका छन्। फाइनान्स 14, होटल तथा पर्यटन 96, जलविद्युत 41, जीवन बीमा 180, माइक्रो फाइनान्स 5, निर्जीवन बीमा 86 र अन्य समूह 5 अङ्क घटेको जनाइएको छ। CEDB हाइड्रोपावर, चिराखुवा हाइड्रोपावर, नेपाल वेयर हाउसिङ कम्पनी, हाथवे इन्भेस्टमेन्ट कम्पनी, मुक्तिनाथ कृषि कम्पनी र हिमालयन हाइड्रोपावरको मूल्य 10% बढेको छ। BPW लघुवित्तको 8 तथा न्यादी हाइड्रोपावरको 7.7% मूल्य बढेको जनाइएको छ। त्यस्तै मोलुङ हाइड्रोपावरको कम्पनीको मूल्य 8% घट्यो। मनोकामना इन्जिनियरिङ कम्पनी
कम्पनीको 6.5, मैलुङ खोला जलविद्युतको 6.5, तारा गाउँ रेजेन्सीको 6.5 र अप्पर हेवा खोलाको 6.3% मूल्य घट्यो। कारोबार रकमका आधारमा शिवम सिमेन्ट, सोनापुर सिमेन्ट, हाथवा इन्भेस्टमेन्ट कम्पनी, सानीमा जीआईसी इन्सुरेन्स र रिलायबल नेपाल लाइफ इन्सुरेन्स क्रमशः अगाडि रहेको जनाइएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भए पनि नेपाल राष्ट्र बैंकले 10 अर्ब रुपियाँ तरलता खिच्ने भएको छ। राष्ट्र बैंकले आज निक्षेप सङ्कलन उपकरण भोलकबल मार्फत 10 अर्ब तरलता खिच्ने जनाइएको छ। आज 7 दिनको अवधिको निक्षेप सङ्कलन उपकरण भोलकबल मार्फत 10 अर्ब रुपियाँ तरलता खिच्न लागेको नेपाल राष्ट्र बैंकले जनाएको छ। ब्याज दर करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दर 3% तोकेको राष्ट्र बैंकले भारित औसत अन्तर्ब्याङ्क ब्याज दर 3% भन्दा कम हुँदा मंगलबार बैंकिङ प्रणालीबाट 7 दिनका लागि 10 अर्ब रुपियाँ खिच्ने जनाइएको छ। 12 पुसमा 20 अर्बको निक्षेप सङ्कलन उपकरण बोलकबल गरेकोमा औसत ब्याज दर 2.9992% कायम गरेर 9 अर्ब 25 करोड तरलता खिचेको थियो। त्यसअघि 11 पुसमा 35 अर्ब तरलता खिचेको थियो। 17 पुसमा नै 10 अर्बको निक्षेप सङ्कलन उपकरण परिपक्व हुँदैछ। राष्ट्र बैंकले अर्को निक्षेप सङ्कलन उपकरण बोलकबल मार्फत उक्त 10 अर्ब तरलता पुनः खिच्ने जनाइएको छ। बैंकिङ प्रणालीबाट राष्ट्र बैंकले खिचेको तरलता 1 खर्ब 4 अर्ब 25 करोड रहेको छ। चालु आर्थिक वर्ष लागेपछि राष्ट्र बैंकले अहिलेसम्म कुल 2 खर्ब 41 अर्ब 50 करोड तरलता खिचेको जनाइएको छ। नेपाल उद्योग परिसंघले चालु आर्थिक वर्षको पहिलो 3 महिनाको आर्थिक अवस्था सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै परिसंघले मुलुकको अर्थतन्त्रको वास्तविक अवस्थाबारे गरेको सर्वेक्षण नतिजा सार्वजनिक गरेको हो। परिसंघले गरेको सर्वेक्षण अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा अर्थतन्त्रमा सुधार नआएको देखिएको छ। परिसंघका अध्यक्ष राजेश अग्रवालले चालु आर्थिक वर्षको पहिलो 3 महिनाको आर्थिक अवस्था सार्वजनिक गर्दै सरकारले अर्थतन्त्रमा सुधार गरेको दाबी गरे पनि परिसंघको सर्वेक्षणले सुधार नभएको देखाएको बताउनुभयो। उहाँले कच्चा पदार्थको मूल्य निरन्तर उकालो लागेको र समग्र बजार माग खस्किरहेको देखिएको दाबी गर्नुभयो। उहाँले अर्थतन्त्रमा आएको मन्दीका कारण उद्योगहरूको कच्चा पदार्थको आत्मा समेत गिरावट आएको उल्लेख गर्नुभयो। उहाँले परिसंघको सर्वेक्षणले औद्योगिक उत्पादनको समग्र बजार मागमा अघिल्लो वर्ष 28.28% ह्रास आएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 12.06% घटेको देखिएको बताउनुभयो। अध्यक्ष अग्रवालले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 3 महिनामा उद्योगहरूको समग्र मागमा कुल 36.93% सङ्कुचन देखिएको उल्लेख गर्नुभयो। उहाँले गत आर्थिक वर्षको तुलनामा उद्योगहरूको कारोबार रकम पनि 30.54% खुम्चिएको बताउनुभयो। अध्यक्ष अग्रवालले अर्थतन्त्रको प्रतिकूल अवस्थाका कारण चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 55.32% उद्योगिक व्यवसायीहरूले आफ्ना लगानीका योजनाहरू स्थगित गरेको सर्वेक्षणले देखाएको बताउनु भएको छ। अध्यक्ष अग्रवालले मुलुकको अर्थतन्त्र असाधारण खालको डेडलक देखिएको बताउनुभयो। उहाँले अर्थतन्त्रमा बैंकको ब्याज दर घटे पनि बजार माग बढे पनि अर्थतन्त्र सुधार हुने अवस्थामा नभएको परिसंघको धारणा रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएको असाधारण खालको डेडलकलाई सुधार गर्नुपर्ने उपायको खोजीमा अर्थतन्त्रका जानकारहरूसँग छलफल गर्ने तयारीमा रहेको बताउनुभयो। उहाँले मुलुक आर्थिक मन्दीमा गएको दाबी गर्नुभएको छ। उहाँले 3 त्रैमासिकदेखि अर्थतन्त्र नेगेटिभ ग्रोथमा चलिरहेको उल्लेख गर्नुभयो। सरकारले अर्थतन्त्र सुध्रिएको दाबी गरिरहेको तर आफू अनुकूल विवरण मात्र देखाउने गरेको उल्लेख गर्नुभयो। उहाँले बजारमा मागमा आएको उच्च गिरावटले अर्थतन्त्रलाई मन्दीमा लगेको प्रमाणित हुने दाबी गर्नुभयो। उहाँले बजारमा मागको कमी अन्तर्राष्ट्रिय रूपमा मूल्य वृद्धि भएकाले भएको बताउनु भएको छ। उहाँले बजार मूल्यलाई नियन्त्रण गर्न सरकारको नीतिले नसकेको बताउनु भएको छ। कोभिडको समयमा राष्ट्र बैंकले लिएको खुल्ला नीतिलाई कडाई गरेकाले माग घट्न गएको अध्यक्ष अग्रवालको भनाइ छ। उहाँले बजारको माग बढाउने वा घटाउने भन्ने सरकारको नीतिमा निर्भर हुने उल्लेख गर्नुभयो। उहाँले सरकारले पुँजीगत खर्च गर्न सके मात्रै मुलुकको अर्थतन्त्र चलायमान बनाउने बताउनु भएको छ। अर्थतन्त्र सुधार गर्नका लागि सरकारले पुँजीगत खर्च बढाउनु पर्ने भए पनि खर्च बढाउन नसकेको उहाँको निष्कर्ष रहेको छ। उहाँले निर्माण व्यवसायहरूले पाउनुपर्ने 40 अर्ब रुपियाँको भुक्तानी सरकारबाट हुन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले बैंकको ब्याज दर घटाउने कुरा गरिरहेको भए पनि सरकार आफै साधारण खर्च धान्नका लागि बजारबाट पैसा उठाइरहेको दाबी समेत गर्नुभएको छ। अध्यक्ष अग्रवालले सरकारले बजारबाट पैसा उठाइरहेकाले पनि बैंकको ब्याजलाई पूर्ण रूपमा घट्न नपाएको बताउनुभयो। उहाँले व्यवसायीहरूको बजारमा फँसेको पैसा नउठ्ने समस्याले बैंकबाट ऋण समेत लिन नसकेको बताउनुभयो। बैंकमा तरलता भए पनि खराब कर्जा वृद्धि हुने डरले बैंकहरूले कर्जा प्रवाह गर्न नसकेको उहाँको दाबी रहेको छ। डेनमार्ककी महारानी मार्गरेट द्वितीयले राजगति परित्यागको घोषणा गरेकी छिन्। नयाँ वर्ष सन् 2024 को पूर्व सन्ध्यामा आइतबार भाषणको क्रममा रानी मार्गरेटले आउँदो जनवरी 14 मा पद छाड्ने बताएकी हुन्। 83 वर्षीय महारानी मार्गरेटले पद त्यागपछि सोही दिन आफ्ना छोरा राजकुमार फेडरिकरलाई सिंहासन छोड्ने घोषणा समेत गरेकी छिन्। 84 वर्षीय वृद्ध भएकी उनले अप्रत्याशित निर्णयको कारणको रूपमा आफ्नो उमेर र स्वास्थ्य समस्याहरूलाई औल्याएकी छिन्। अब 2 हप्ताको अवधिसम्म मात्र म डेनमार्कको रानी हुनेछु, मार्गरेटले भनेकी छिन्। उनले सन् 1972 मा आफ्ना पिता राजा फेडरिक नवौंको मृत्युपछि सिंहासन ग्रहण गरेकी थिइन्। सन् 2023 को सुरुमा आफ्नो ढाडको शल्यक्रियापछि उनले समयको सोचविचारपछि यो निर्णय गरेको खुलासा गरेकी हुन्। उनले भनेकी छिन्, मैले जे निर्णय गरेको छु अहिले नै सही समय हो। उनले वर्षौंदेखिको समर्थन र साथका लागि डेनमार्कका जनतालाई धन्यवाद समेत व्यक्त गरिन्।
जापानमा शक्तिशाली भूकम्प गएपछि सुनामीको चेतावनी जारी गरिएको छ। जापानमा 7.6 म्याग्निट्युडको भूकम्प गएपछि सुनामीको चेतावनी जारी गरिएको। सुनामीको चेतावनी जारी भएपछि इशिकावा भन्ने स्थानका समुद्री किनारका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण सुरु गरिएको छ। जापानको मौसम विभागले यहाँ 5 मिटरसम्म अग्लो समुद्री छाल उठ्ने र त्यसले क्षति पुर्याउन सक्ने चेतावनी दिएको छ। इशिकावाको सुजु शहरमा केही घर र बिजुलीका पोलहरू ढलेको जापानको सरकारी सञ्चार संस्था एनएचकेले जनाएको छ। त्यसैगरी निगाता र टोया क्षेत्रमा पनि सुनामीबाट प्रभावित हुने अनुमान छ। यी क्षेत्रमा 3 मिटरसम्म उचाइको लहर उठ्ने बताइएको छ। जापानको सबैभन्दा ठूलो आणविक ऊर्जा अपरेटर कान्साई इलेक्ट्रिक न्युक्लियर प्लान्टहरूमा भने भूकम्पले क्षति नपुर्याएको बीबीसीले जनाएको छ। जापानमा सन् 2011 मा भूकम्पपछि आएको सुनामीका कारण हजारौंको ज्यान गएको थियो। सुनामीका कारण परमाणु संयन्त्रमा पनि क्षति पुगेको जनाइएको छ। जनवरी 7 मा हुने आम चुनावका लागि बंगलादेशमा सुरक्षा व्यवस्था कडा पारिएको छ। मतदान अघि बंगलादेशभर 1.89 लाख भन्दा बढी प्रहरी परिचालन गरिएको छ। देशमा सत्तारूढ दल लगायत सबै राजनीतिक दलले आफ्नो पक्षमा जनमत बढाउन निरन्तर सभा र र्याली गरिरहेका छन्। विपक्षी दल बीएनपीले बहिष्कार गरेको निर्वाचन स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि प्रहरी परिचालन गरिएको छ। प्रहरी मुख्यालयका नायब महानिरीक्षक अपरेसन अनवर हुसैनले बंगलादेशभरि 1,79,000 प्रहरी परिचालन गरिएको र मतदानको दिन मजिस्ट्रेट सहित निर्वाचन ड्युटीमा खटिने बताए। यसका साथै निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउनका लागि प्रहरीले गस्ती समेत गर्नेछ। एक प्रतिवेदन अनुसार करिब 1,74,000 प्रहरी बिना विधा ड्युटीमा रहनेछन् भने अन्य प्रहरी नियमित काममा खटिनेछन्। विपक्षी दल बंगलादेश नेशनलिस्ट पार्टीले चुनाव बहिष्कार गरेपछि देशव्यापी हडताल र यातायात बन्दको आह्वान गरिएको छ। वर्तमान प्रधानमन्त्री शेख हसिनाको नेतृत्वमा देशमा कहिले निष्पक्ष निर्वाचन हुन नसक्ने बीएनपीको भनाइ छ। पछिल्लो 2 महिनामा राजनीतिक हिंसामा 11 जनाको मृत्यु भएको छ भने 386 सवारी साधनमा आगजनी भएको छ। प्रहरीले बीएनपीका महासचिव मिर्जा फखरुल इस्लाम आलमगीर लगायत राजनीतिक हिंसामा संलग्न धेरै विपक्षी कार्यकर्तालाई पक्राउ गरेको जनाएको छ। टर्कीका सुरक्षा बलहरूले देशका 37 प्रान्तहरूमा ह्युज अर्थिस कोड नामको अपरेसनमा इस्लामिक स्टेटका 189 संदिग्ध सदस्यहरूलाई पक्राउ गरेको जनाएको छ। यो अपरेसन सबै प्रान्तहरूमा एकसाथ गरिएको थियो। आन्तरिक मन्त्री अली एर्लिकायाले यसबारे जानकारी गराएका छन्। अधिकांश संदिग्धलाई राजधानी अंकाराबाट पक्राउ गरिएको थियो। एकै समयमा देशको सबैभन्दा धेरै जनसङ्ख्या भएको शहर इस्तानबुलमा 22 जनालाई पक्राउ गरिएको थियो। टर्की सरकारले 2013 मा इस्लामिक स्टेटलाई आतंकवादी संगठन तोकेको थियो। चीनको सिनजियांगको होर्गोस बन्दरगाहले सन् 2023 मा 3 लाख भन्दा बढी सवारी साधन निर्यात गरेको छ। उत्तरपश्चिम चीनको सिनजियांग उइगुर स्वायत्त क्षेत्रको होर्गोस राजमार्ग बन्दरगाहमा डिसेम्बर 30 सम्म 3 लाख व्यावसायिक सवारी साधनहरू निर्यात गरेको होर्गोस अनुसारको तथ्याङ्कले देखाएको छ। यो संख्या अघिल्लो वर्षको तुलनामा 25% बढेको हो। बन्दरगाहले सन् 2023 को सुरुवातदेखि नै पूर्ण सवारी साधनको निर्यातमा वृद्धि भएको जनाएको थियो। उच्च दैनिक निर्यात मात्रा 1302 युनिट पुगेको बताइएको छ। वर्षौंदेखि यो बन्दरगाह बेल्ट एन्ड रोड इनिसिएटिभका देशहरूमा चिनिया निर्मित अटोमोबाइलहरू निर्यात गर्ने प्रमुख माध्यम बनेको छ। व्यापारिक सवारी साधनको सहज र प्रभावकारी निकासीलाई सहज बनाउन बन्दरगाहले ट्रायल आधारमा 24 घण्टे फ्रेट क्लियरेन्स मोड सुरु गरेको छ, जसले गर्दा दिनको जुनसुकै समयमा सवारी साधनहरू बन्दरगाहबाट गुज्रन सक्नेछन्। यो भन्सारले व्यावसायिक सवारी साधनहरूको निर्यातका लागि हरियो च्यानल पनि स्थापना गरेको छ, जसले पोर्टमा साइट निरीक्षण र रिलिज प्रक्रियाहरूलाई प्रभावकारी र सहज भन्सार निकासी सुनिश्चित गर्न सरल बनाउँछ। चिनिया अटोमोटिभ कम्पनीहरूले विदेशी बजार विस्तार गर्दै आफ्नो ब्रान्डको प्रभाव बढाउन सक्रियताका साथ नयाँ प्रवर्धन खोजिरहेका बेला व्यावसायिक सवारी साधनको निर्यात बढेको छ। नयाँ ऊर्जा सवारी साधनहरू विशेष गरी निर्यातका लागि नयाँ वृद्धि बिन्दु बनेको जनाइएको छ। हेटौडामा जारी खेलकुद तथा व्यापार महोत्सव अन्तर्गत भएको राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफले जितेको छ। सोमबार भएको फाइनल खेलमा चन्द्रगिरी न्यू डायमन्ड क्लबलाई 3-1 सेटले हराउँदा एपीएफले उपाधि जितेको। उपाधि हात पारेसँगै एपीएफले 2 लाख रुपैयाँ सहित शिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता न्यू डायमन्डले 1 लाख रुपैयाँमा चित्त बुझाएको छ। विजेता र उपविजेतालाई हेटौडा उपमहानगरपालिकाकी प्रमुख मीना कुमारी लामाले ट्रफी हस्तान्तरण गर्नुभयो। एपीएफले अपराजित यात्रालाई कायम गर्दै उपाधि जितेको। समूह चरणको खेलमा न्यू डायमन्ड एपीएफसँग 2-3 को सेटमा पराजित भएको थियो। प्रतियोगितामा 3 विभागीय टोली र घरेलु टोली 4 युवा क्लब सहित 5 टिमको सहभागिता रहेको थियो। मकवानपुर जिल्ला भलिबल संघ र केशवलाल स्वास्थ्य स्मृति केन्द्रीय प्रतिष्ठानको संयुक्त आयोजना तथा हेटौडा उपमहानगरपालिकाको सहयोगमा राष्ट्रिय महिला भलिबल प्रतियोगिता भएको जनाइएको छ। कोशी प्रदेशले सोमबार प्रधानमन्त्री कप महिला 2020 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि भिडन्त तय गरेको छ। दोस्रो क्वालिफायरमा सुदूरपश्चिम प्रदेशमाथि 9 विकेटको रवाफिलो जित निकाल्दै कोशी लगातार चौथो पटक यस प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। अब कोशीले बुधबार विभागीय टोली एपीएफसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। कोशीले जाली प्रतियोगितामा तेस्रो पटक एपीएफ विरुद्ध खेल्न लागेको हो। यसअघि लिग र पहिलो क्वालिफायरमा कोशीले एपीएफसँग हार सामना गर्नु परेको थियो। यसपटक भने उपाधि जित्ने लक्ष्यका साथ कोशी मैदान प्रवेश गर्नेछ। संघीय संरचनापछि चौथो पटक फाइनलमा पुगेको कोशीले उपाधि भने जित्न सकेको छैन। कोशीले जारी
प्रतियोगिता दोस्रो पटक सुदूरपश्चिमलाई हराउँदै कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान टियुमा उपाधि भिडन्त तय गरेको हो। सुदूरपश्चिमले दिएको 89 रनको सामान्य लक्ष्य कोशीले 13 ओभरमा मात्र 1 विकेटको क्षतिमा पूरा गरेको छ। ओपनर काजल श्रेष्ठले 38 रन र अफसरी बेगमले 12 रनको अभिजित इनिङ्स खेल्दै जित दिलाएका छन्। त्यसअघि ओपनर तथा कप्तान रुबिना छेत्रीले 37 रनको योगदान दिएको जनाइएको छ। काजल र रुबिनाले पहिलो विकेटका लागि 59 रनको साझेदारी गर्दै जितको आधार तय गरे। सुदूरपश्चिमका लागि एकमात्र विकेट लक्ष्मी साउदले लिइन्। कविता जोशीले 3 ओभरमा किफायती बलिङ गरेर पनि विकेट विहीन रहिन्। त्यसअघि टस हारेर ब्याटिङको निम्ति पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 88 रनको योगफल बनायो। सुदूरपश्चिमकी सम्झना खड्काले 25 रन, बिन्दु रावलले 17 र कविता जोशीले 15 रन बाहेक अन्य ब्याटरले लामो समय क्रिजमा टिक्न सकेनन्। कोशीको बलिङका लागि संगीता राईले 2 तथा एलिसा खडिया, निस्ता शाह र शबनम राईले समान 1 विकेट लिए। पहिलो क्वालिफायरमा कोशी पीएफसँग 52 रनले स्तब्ध बनेको थियो। एलिमिनेटरमा सुदूरपश्चिमले बागमती प्रदेशलाई 9 विकेटले हराउँदै कोशीसँग भिड पक्का गरेको थियो, तर गत वर्षको विजेता सुदूरपश्चिम यसपटक भने फाइनल पुग्न असफल रहेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदीले दिएको हेल्थ टिप्स हामी यहाँहरुमाझ प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। खास गरी गर्भवतीलाई किन दिइन्छ आइरन चक्की भन्ने विषयवस्तुमा आजको हेल्थ टिप्स छ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरुमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। गर्भावस्थामा आमाको शरीरमा विभिन्न परिवर्तन आइरहेको हुन्छ, साथै गर्भमा शिशुको शारीरिक विकास पनि भइरहेको हुन्छ। यी दुवैको अङ्ग तथा तन्तुहरुमा अक्सिजन प्रवाह गर्नका लागि हेमोग्लोबिनको जरुरत हुन्छ। हेमोग्लोबिन रातो रक्त कोशिकामा पाइने एक किसिमको प्रोटिन हो। शरीरमा हेमोग्लोबिन बनाउन आइरन जरुरत हुन्छ, तर हामीले खाइरहेको खानपानबाट मात्र पर्याप्त नहुँदा आइरन चक्की खान दिइन्छ। सामान्यतया महिलाहरूको 13 ग्राम प्रति डेसिलिटर हेमोग्लोबिन हुनुपर्छ। गर्भावस्थामा हेमोग्लोबिनको मात्रा कमी नहोस् भनेर आइरन चक्की दिने गरिन्छ। त्यसो त आइरन चक्की के हो त? आइरन एक खनिज मिनरल हो जुन कतिपय शारीरिक प्रक्रियाहरूलाई सुचारू रूपले सञ्चालन गर्नका लागि जरुरी हुन्छ। आइरनले शरीरमा हेमोग्लोबिन उत्पादन गर्छ। हेमोग्लोबिनले शरीरका विभिन्न भागमा अक्सिजन प्रवाह गर्न रातो रक्त कोशिकालाई सहयोग गर्छ। यसैले शरीरमा आइरनको अभाव भएमा अक्सिजनको कमी हुन्छ। आइरनको प्रतिरोध क्षमता कोशिकाको उचित सञ्चालन र मांसपेशी बलियो बनाउने काम गर्छ। यदि शरीरमा आइरनको कमी भएमा रक्त अलपत्ता पनि हुन सक्दछ। कुन कुन खानेकुराबाट आइरन पाइन्छ त? शरीरलाई आइरन हामीले खानेकुराबाट पनि प्राप्त हुन सक्छ। यसको मुख्य स्रोतहरुमा माछा, मासु, हरियो सागपात, करकलो, मेथीको साग, तोरी, पालुङ्गोको साग हुन्। यी बाहेक किसमिस, बदाम, काजु, पेस्तामा पनि आइरन धेरै मात्रामा पाइन्छ। चुकन्दर, अनार, गाजर, आलु बखेडा, सुन्तला, कागती, अमला, केरा, अम्बा, स्याउमा आइरन सोच्न सघाउने भिटामिन सी पाइन्छ। यी मध्ये चुकन्दर, अनार, करकलो, हरियो सागपात, अमला आइरनको हिसाबले समृद्ध स्रोत मानिन्छ। हामीलाई दैनिक कति आइरनको जरुरत हुन्छ, दैनिक कति आइरन चाहिन्छ भनेर ठ्याक्कै तोकिएको छैन। यसमा मान्छेको शारीरिक अवस्था, उमेर निर्भर रहन्छ। गर्भवती महिलाको शारीरिक अवस्था ठिकै भएमा दिनको 1 चक्की आइरन खान दिइन्छ। यदि हेमोग्लोबिनको मात्रा कम छ भने दिनमा 2 चक्कीसम्म आइरन दिने गरिन्छ। आइरनको कमीले के हुन्छ त? शरीरमा आइरनको कमी भएमा रक्त कोशिकाहरू नष्ट हुँदै जाने र शरीरमा रातो रक्त कोशिका निर्माण प्रक्रियामा कमी हुन थाल्छ। यसले गर्भवती महिलामा पार्न सक्ने जोखिम भनेको गर्भ तोइने हो। साथै आइरनको अत्याधिक कमी भएमा रक्त अल्पत्ता अर्थात् एनिमिया रोग लाग्न सक्छ। आइरनको कमी हुँदा अल्छी लाग्ने, कुनै कुरामा ध्यान केन्द्रित नहुने, कमजोर महसुस हुने, सुस्त हुने लक्षण देखा पर्छ। थोरै काम गर्दा पनि थकान हुन सक्छ। आइरन कमी हुनै नदिन के गर्ने त? यसका लागि दैनिक खानपानमा पर्याप्त मात्रामा आइरनयुक्त सागपात, दाल, फलफुल र ड्राई फ्रुट्स खानुपर्छ। त्यस्तै गर्भवती महिलाको हकमा चिकित्सकको सल्लाह अनुसार आइरन चक्कीको सेवन गर्नुपर्छ। सामान्यतया गर्भवती महिलाहरूलाई गर्भवतीको 3 महिना कटेपछि दैनिक आइरनको चक्की सेवन गराउने गरिन्छ। यदि शरीरमा हेमोग्लोबिनको मात्रा त्यति कम छैन भने आइरन चक्की हप्तामा 1 चोटि खान सकिन्छ। फलामको भाँडामा पनि पाइन्छ आइरन। फलामको भाँडामा पकाएर खाएको खानेकुरामा पनि आइरन पाइन्छ। त्यसमा पकाएर खाना खानेकुरामा केही फलामको तत्त्व मिसिएको हुन्छ। त्यसले पनि फलामको भाँडामा खाना पकाएर खानु उत्तम मानिन्छ। उहिले शरीरमा आइरनको पूर्ति यसै फलामको भाँडाबाट हुने मान्यता थियो, तर आजभोलि थरीथरीका भाँडाकुँडा आएपछि फलामको भाँडाको प्रयोग त्यति गरेको पाइँदैन। गर्भवतीले कहिलेबाट खाने त? सामान्यतया गर्भावस्थामा 13 हप्ता वा 3 महिनापछि आइरन चक्की खान दिइन्छ, किनभने यस बेला वाकवाकी कम लाग्ने, भान्ता कम हुने हुन्छ। गर्भको शिशुको वृद्धि विकास पनि छिटो हुन्छ। यद्यपि गर्भवती महिलाको शरीरमा रगत कमी छ भने पहिलो महिनादेखि नै आइरन चक्की चाहिन सक्छ। बच्चा जन्मिसकेपछि पनि 6 हप्तासम्म नियमित रूपमा आइरन चक्की खानुपर्ने हुन सक्छ। तर कति खाने, कहिलेदेखि खाने, कति खाने र कस्तो अवस्थामा खाने भन्ने विषयवस्तु आफ्नो विशेषज्ञ र चिकित्सक डाक्टरलाई देखाएर मात्र लिनु उपयुक्त हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई गर्भवतीलाई किन दिइन्छ आइरन चक्की, आइरन चक्की कम भयो भने शरीरमा के खालको समस्याहरू निम्तिन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरुमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला।
हवस् त दर्शक महानुभाव, समाचार पार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।